विज्ञान हो, कृषि हर को अभियान हो। शक्ति जगाओगे, प्रेम बढ़ाओगे, शांत समाज को निर्माण करने, शुद्ध आहार विहार कमाए, राष्ट्र लाए स्वस्थ बनाओगे। योगी हर को योगदान हो, समता को पहचान हो, योगी हर को योगदान हो, समता को पहचान हो। योग भूमि यस धरती मा योगे आवास कुंजी न हो, योग मया मनोस निपाल, योगी बानुं सबै निपाले, योगी बानुं सबै निपाले। ओम विश्वानि देव सवितर दुरितानि पराशुभम यद भद्रम तन अस्तुहा। ओम परमात्मे नमः। ओम गुरुभ्यो नमः। परम पूज्य स्वामी जी महाराज र श्रद्धेय आचार्य जी को सूक्ष्म उपस्थितिलाई नमन गर्दै कमल चरणमा साष्टांग दण्डवत् योग चौतारी का संस्थापक आदरणीय लवराज भट्ट गुरुजीलाई ओम को नमन। साथै यस योग चौतारी को जुम्मा प्रत्यक्ष जोडिनु भएका 38 वटा फेसबुक लाइव में जोडिनु भएका र अन्य विद्युतीय माध्यमबाट जोडिनु भएका संपूर्ण दिव्यात्माहरुमा हामी दुवै जनाको तर्फबाट ओम को नमन। ओम। आज 2079 साल मंसिर 10 गते बिहीबार, तदनुसार 2022 अक्टोबर 27 तारिख, आज भाइटीका विशेष चेली माइतीको प्रातकालीन योगशालाको 918 दिन अन्तर्राष्ट्रिय योगशाला योग चौतारीमा सहभागी हुनुहुने सम्पूर्णमा म दधिराम बन्जारा र देवकुमारी बन्जाराको तर्फबाट ओमको नमन साथै स्वागत गर्दछौ। अब हामी सामूहिक दीप प्रज्वलन गर्नेछौँ। ओम। सम्पूर्णमा ओम। अब हामी आजको योग साधना सुरु गर्नेछौँ। ढाड कम्मर सिधा, तिनचोटि ओमकार हुँदै वैदिक मन्त्र हुँदै योग सुरु गर्नेछौँ। लामो श्वास लिउँ र ओमको उच्चारण गरौँ। गायत्री मंत्र ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम त्रैलोकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमेव वन्दना मृत्युरु
ॐ सहना भवतु सहनौ भुनतु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै ॐ असतो मा सत्यमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय ॐ सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभावे ॐ शान्ति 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 भर्खर जपेका मन्त्रलाई मनन गर्दै एकैछिन दुवै हातलाई शिरमाथि लगेर रगटौँ तातो भएपछि आँखा सेकौँ मुखको मालिस गरौँ धरती मातालाई नमन गर्दै अब हामी अघि मैले चेली माइती भनेको हामी माइती चाहिँ हामी दुईजना भयौँ अरू यहाँ उपस्थित हुने चाहिँ चेली र विशेष गरेर चाहिँ हाम्रो सहना वज्राचार्य बहिनी हो अब हामी उठेर केही गर्नेछौँ सुरु गरौँ राष्ट्रबन्धन ए राष्ट्र राष्ट्रबन्धन लागि तयार हो प्रकृति का कोटि कोटि संपदा को आचला वीरहरू का राजपाले सोतंतारा आचला ज्ञान भूमि शांति भूमि तराई पहाड़ हिमाला अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छिशाला नेपाल आमाको जय नेपाल आमाको जय अब हामी सुरु गर्नेछौँ टाढा सान मिठी हातलाई तनक्क दायाँ बायाँ फैलाइदिनुहोस् हत्केला आकाशतिर एक दुई तिन चार पाँच छ सात माथि तनक्क कानलाई च्यापेर कुर्कुच्चालाई उठाइदिनुहोस् एक दुई तिन चार पाँच छ सात हात लक गरेर एक दुई तिन चार पाँच छ सात विश्राम गोडालाई अलिकति फटाइदिनुहोस् हातलाई सिधा तनक्क पारेर तिर टाढासन दायाँतिर एक दुई तिन चार पाँच छ सात आठ नौ दस त्यसै गरी बायाँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस दायाँ
एक दुई तीन चार पाँच छ सात आठ नौ दस बाया एक दुई तीन चार पाँच छ सात आठ नौ दस विश्राम। अब हामी योगिङ जोगिङ गर्नेछौँ म्युजिकका साथमा। एक नम्बर आओ साथी आओ सबै मिली योग गरौं आदि योगी शिवको शरण परौं। आओ साथी आओ सबै मिली योग गरौं आदि योगी शिवको शरण परौं। श्वास श्वास प्रभु संग आत्मसात गर्दै वेदोक्त योगको चलन गरौं। अष्टांग योग का गुण छन अपार अष्टांग योग का गुण छन अपार खोल छन ही नैले आत्मा बोध को द्वार खोल छन ही नैले आत्मा बोध को द्वार। मोक्ष को प्राप्ति नहीं हो योग सार पतंजलि लाई नमन करो महर्षि पतंजलि लाई नमन करो। आओ साथी आओ सब योग हाम्रो संस्कृति हो योग ऋषि परम्परा योग हाम्रो संस्कृति हो योग ऋषि परम्परा योग भूमि नेपाललाई बनाऊ सधैँ हरा भरा योग भूमि नेपाललाई बनाऊ सधैँ हरा भरा। पथ्य होस् हाम्रो आहार पवित्र होस् विचार समताको भाव रहोस् गरौ सद्व्यवहार स्वच्छ मन वचन पवित्र कर्मले योगको महानता मनन गरौ योगको महानता मनन गरौ। आओ साथी आओ सबै मिली योग गरौ आदि योगी शिवको शरण। योग ऊर्जा हो योग जीत हो योग ऊर्जा हो योग
जीवन को उपहार हो। योग जीवन को उपहार हो। ज्ञान र प्रेम को सागर हो। ज्ञान र प्रेम को सागर हो। प्रणाम ध्वनि को संक नाद गरी। योग दर्शन योगको लहर चलाई नेपाल राष्ट्रलाई स्वस्थ बनाऊ। नेपाल राष्ट्रलाई स्वस्थ बनाऊ। साथी आओ सबै मिली योग गरौं। आदि योगी शिवको शरण परौं। साथी गहिरो श्वास लिऊ, गहिरो प्रश्वास छोड्यौ, एकैछिन श्वासलाई सामान्य हुन दिऊ। अब बिस्तारै कमर लगाउँदै दायाँ। एक दुई तिन चार पाँच विपरीत पाँच चार तिन दुई एक। घुँडाभन्दा अलिकति माथि हात राखौँ र भित्रबाट घुमाइदिउँ। एक दुई तिन चार पाँच विपरीत पाँच चार तिन दुई एक। जोड दिउँ घुँडालाई। एक दुई तिन चार पाँच विपरीत पाँच चार तिन दुई एक। अगाडि पछाडि पनि गर्नुहोला। एक दुई तिन चार पाँच छ। विश्राम। अब हामी सूर्य नमस्कार गर्नेछौँ। म्याटको अगाडि आइदिनु होला। जो जता फर्के पनि पूर्वतिर फर्केको अनुभव गरौँ। सूर्य भगवान्लाई सम्झेर हामी सूर्य नमस्कार गर्नेछौँ। पहिला राउन्ड एकचोटि मन्त्रका साथ, त्यसपछि म्युजिकबाट गर्नेछौँ। सुरु गरौँ। ओ मित्राय नमः। ओम रवये नमः। ओम सूर्याय नमः। ॐ मानवे नमो। ॐ खगाय नमो। ॐ पुष्णे नमो। ॐ हिरण्यगर्भाय नमो। ॐ मरीचये नमो। ॐ आदित्याय नमो। ॐ सवित्रे नमो। ॐ अर्काय नमो। ॐ भास्कराय नमो। आयविद महे महातेजस्य धीमहि तन्नो सूर्य प्रचोदयात्। जग ज्योति सूर्य। नमस्ते नमस्ते जग ज्योति सूर्य।
नमस्ते नमस्ते प्रभु आदि देव नमस्ते नमस्ते जग ज्योति सूर्य संसार का नेत्र विकार हारी हे चंद्र का इष्ट खगोलचारी संसार का नेत्र विकार हारी हे चंद्र नमस्ते नमस्ते जग ज्योति सूर्य अन्तिम राउ विश्राम अलिकति जम गरौँ अब विश्राम
एकैछिन किसान आसन बसौँ, श्वासलाई सामान्य बनाऊ। अब श्वास सामान्य भएपछि सजिलो आसनमा बस्नु। आफूलाई सजिलो लाग्ने आसनमा बस्नु। मेरुदण्ड सिधा, आँखालाई कोमल बन्द। र अब हामी 5 मिनट भस्त्रिका गर्नेछौँ। सुरु गरौँ भस्त्रिका। एउटा म्युजिक लगाइदिनु होला यसमा। सम्पूर्णमा हजुर सम्पूर्ण भस्त्रिकामा हुनुहुन्छ अहिले। मेरो ओमको नमन स्वीकार गरिदिनु होला। म आजको बिहिबारे व्यवस्थापनका सहसंयोजक एवं सहजकर्ता साना भज्राचार्यको तर्फबाट सम्पूर्णमा ओमको नमन। ओम योगेन चित्तस्य पदेन वाचम मलम शरीरस्य वैराग्येनम योपाकरोतम प्रवरम मुनिना पतञ्जलिम प्राञ्जलि रानतोस्मि पतञ्जलि प्राञ्जलि रानतोस्मि। ओम परम सत्तालाई नमन भन्नन्। परम श्रद्धेय स्वामी महाराज एवं आचार्य श्रीको सूक्ष्म उपस्थितिको अनुभूति गर्दै आज मिति 2079 साल कार्तिक 10 गते बिहिबार, तदनुसार अक्टोबर 27 तारिक कार्तिक शुक्ल पक्ष यम द्वितीया पनि छन् आजको तिथि अनुसार। र हजुर पतञ्जलि योग समिति योग चौतारीको अन्तर्राष्ट्रिय अनलाइन भर्चुअल माध्यमबाट योग गर्दै हुनुहुन्छ। र हाम्रो आदरणीय धरिराम भण्डारीज्यू लगायत तथा उहाँका जीवनसाथी हाम्रो आदरणीय भाउजूका साथ हजुरले हजुर योगमा हुनुहुन्छ र भस्त्रिका गर्दै हुनुहुन्छ। र आज विशेष दिन भाइटिका परेको हुनाले म थोरै यसबाटै सुरु गर्न चाहन्छु। र निधारमा लत्काएर सत्य रङ तीको हेरिरहँ सधैँ तिमी शिखरको बाटो, ओखरमा फोरिदिन्छु बाधाहरू सबै, ओखरमा फोरिदिन्छु बाधाहरू सबै भन्नाले आज अवश्य पनि हजुरले मैले भाइटिका सम्बन्धी नै केही यो शब्दहरू भन्न गइरहेको छु। र आज माइती चेली विशेष सत्रमा पनि छौँ हामी। त्यही सन्दर्भमा रहेर हामी हजुरहरूसँग यही सम्बन्धमा कुरा पनि गर्नेछौँ, चर्चा गर्दै योग पनि गर्नेछौँ। र हजुरहरू अहिले भस्त्रिकामा हुनुहुन्छ, थोरै सावधानी बटुलेर पनि गर्दै जानुहोला। जसलाई मुटु सम्बन्धी समस्या छन् र ब्लड प्रेसर हाई छ भने एकदमै मध्यम गतिमा गर्दै जानुहोला। 2.5 सेकेन्ड लगाएर लिनुहोला, 2.5 सेकेन्ड लगाएरै छोड्दै भस्त्रिका प्राणायाम गर्नुहोला। 5 मिनटको समय अवधि छन् हामीसँग। त्यसपछि हामी अर्को विशेष कपालभातीमा 21 मिनटको कपालभाती गर्नेछौँ हाम्रो डरिराम बन्जारे गुरु र गुरुआमासँग। र त्यसै समय अन्तरालमा चाहिँ हामीले हजुरहरूसँग हजुरहरूकै चाहिँ यदि इच्छुक हुनुहुन्छ भने माइती चेली सम्बन्धी भाइटिका सम्बन्धी विशेष हजुरले लेखहरू चाहिँ पस्किन सक्नुहुन्छ, जसमा चाहिँ कविता होस्, एसेहरू सानो सानो थोरै समयमा चाहिँ हामीले चाहिँ भन्न सकिने कविताहरू र भाइटिका किन मनाइन्छ, यसको महत्त्व के छ र यसमा चेलीहरूको महत्त्व के हो, भूमिका के हो, भाइ
दाजुभाइहरूको के भूमिका हो यस बासेमा, यस विषयमा पनि हजुरले सम्बोधन गर्न सक्नुहुनेछ। यसमा हामी म चाहिँ आमन्त्रण गर्ने छु र हजुरहरू इच्छुक व्यक्तिहरूले ह्यान्डराइज पनि गर्नुहोला। र यस विशेष दिन भाइटिकाको विशेष दिन किन मनाइन्छ र यसको चाहिँ नि महत्त्व के हो भनेर चाहिँ नि हजुरले चाहिँ नि यसको बारेमा पनि भन्नुहुनेछ र त्यसपछि हामी यस साथसाथमा योग पनि गर्दै जानेछौँ भन्दै हजुरहरू भस्तिका गर्दै जानुहोला। र जब चाहिँ नि प्रशिक्षकज्यूले चाहिँ नि कपाल भाटीको लागि सम्बोधन गर्नुहुन्छ र म हजुरलाई आमन्त्रण गर्नेछु आफ्नो विशेष प्रस्तुतिको लागि। धन्यवाद। ओ धन्यवाद साना बहिनी। अब हाम्रो एक मिनट बाँकी छ भस्तिका, त्यस पछाडि कपाल भाटी गर्नेछौँ। कपाल भाती गर्न गइरहेछौँ। आँखा कोमल बन्द, मेरो दण्ड सिधा। साउन्ड साउन्ड छैन सानो बहिनी। हजुर हजुर सम्पूर्णलाई फेरि पुनः एकपटक ओमको नमन र हजुर सम्पूर्ण दाजुराम बन्जारी गुरु र गुरुआमा साथ 21 मिनटको कपाल भातीमा जोड्नुहोला। थोरै सावधानी अप्नाउँदै यसमा भएका सावधानीहरू हजुरहरू सबै अभ्यस्त नै हुनुहुन्छ। जो अभ्यासी हुनुहुन्न उहाँहरूले चाहिँ यसको सावधानीलाई जोराएको अवस्थामा, गर्भवती भएको अवस्थामा, महिनावारी भएको अवस्थामा, ब्लड प्रेसर हाई भएको अवस्थामा मा पनि थोरै चाहिँ मन्द गतिमा सूक्ष्म गतिमा गरिदिनुहोला। र अरू विशेष त यो चाहिँ नि पेट खाली भएको अवस्थामा, जो बिहानकै अवस्थामा चाहिँ नि गर्दाखेरि ठिक हुन्छ। यदि साँझको अवस्थामा गर्नु छ भने हामीले लन्च बिहान दिउँसोको लन्च गरेको चार पाँच घन्टाको ग्यापमा मात्रै हामीले यो प्राणायामलाई चाहिँ अभ्यास गर्न मिल्छ। र यसको फाइदाहरू पनि अनगिन्ती छन्, हजुरहरू सम्पूर्ण यसको जानकारी नै हुनुहुन्छ जस्तै लाग्छ मलाई। त्यही भएर आजको विशेष कार्यक्रमतिर नै म मोड्न चाहन्छु। र आज भाइटिकाकोमै हामी छौँ, पाँचौँ दिन हामी यो तिहार पर्वको पाँचौँ दिनमा हामी अहिले पनि छौँ। र आज विशेष भाइटिकाको दिनमा हजुर सम्पूर्ण एक्साइटेड हुनुभएको नै छ होला। र म के भन्न चाहन्छु भने सम्पूर्ण देश विदेशमा रहनुहुने र यहाँ उपस्थित सम्पूर्ण मेरा दाजुभाइहरूलाई मेरो विशेष विशेष हार्दिक शुभकामना छ। र सम्पूर्ण योग चौतारीको टिमबाटै यो भाइटिकाको म शुभकामना पनि दिन चाहन्छु। र भाइटिका
माको केही प्रकाश म पनि पार्न चाहन्छु थोरै मैले जानेको केही त्यसपछि हजुरलाई आमन्त्रण गर्न चाहन्छु हजुरले पनि केही यसको बारेमा केही भन्न चाहनुहुन्छ भने कविता या कुनै पनि माध्यमबाट चाहिँ यसलाई चाहिँ प्रकाश पार्न चाहनुहुन्छ या सम्बोधन गर्न चाहनुहुन्छ भने ह्यान्डल गरिदिनु होला र म पनि केही भन्न चाहन्छु र माइती चेली यो आजको मञ्च नै माइती चेली भएको हुनाले आज मेरो माइती हुनुहुन्छ राम भन्जारी दाजु र भाउजू र म चेलीको रूपमा हजुरसँग चाहिँ प्रस्तुत हुन गइरहेको छु दिदी बहिनीको लागि दाजुभाइ म थोरै इमोसनल भएको हुनाले प्रतिभा नानुले किन अपसेट भनेर भन्नु म अपसेट छैन तर अलिकति विशेष म भाइ भनेपछि अलिकति पहिलादेखि नै म बोल्दै सक्दिनँ मेरो भाइ कान्छो भाइ हामी पाँचजना दिदीबहिनीमा मेरो कान्छो भाइ म जहाँ जता गए पनि म धेरै जागिरको सिलसिलामा बाहिर जाँदा पनि मेरो भाइ सम्झिनै नहुने त्यही भएर भाइको त्यही कारणले अलिकति भएको हो तर मेरो भाइ भेट्न जान्छु अहिले यहीँ हुनुहुन्न यहीँ छन् यति विशेष हुँदो रहेछ कि दाजुभाइ भनेको दिदीबहिनीको लागि दिदीबहिनीको लागि दाजुभाइ भनेको एउटा सपोर्ट एउटा चाहिँ मेरो द्वन्द हो एउटा आमा बुवा हुँदाखेरि त झनै माइती त झन् फुलफिल हुने भइहाले यदि आमा बुवाहरूको यदि स्वर्गीय हुनु भइसक्यो भने दाजुभाइहरूकोले जसरी चाहिँ हामीलाई चाहिँ माया गरेर माइती बोलाउनु हुन्छन् र हामी त्यो क्षण हाम्रो लागि एकदमै स्मरणीय हुन्छ त्यो एकदम महत्त्वपूर्ण हुन्छ र म के भन्न चाहन्छु भने आज एक दिन मात्र भाइटिका होइन सदा सधैँ एक यो पुरै वर्षभरि नै हाम्रो भाइटिका दिदीबहिनी अनि दिदीबहिनी दाजुभाइको स्नेह त यति नै भइरहन्छ तर म एउटा के कुरा भन्न चाहन्छु भने एउटा आमाको पाँच छजना छोराछोरी हुन्छ चार पाँचजना हुन्छ या त के हुन्छ र समयकालले चाहिँ उहाँहरूको चाहिँ आर्थिक स्थिति पनि तलमाथि हुनसक्छ कोही धनी हुनसक्छन् समयअनुसार भाग्यले कोही गरिब हुनसक्छन् मतलब कोही चाहिँ आर्थिक गरिबको शब्द युज गर्नुभन्दा आर्थिक अवस्थामा दिदीबहिनीमा पनि यस्तै तलमाथि अपना भयो भने पनि हामीले एकदम सपोर्ट गर्नुपर्छ त्यो बेलामा भएकालाई सम्मान गर्ने नभएकालाई हेप्ने त्यो कहिले पनि दाजुभाइलाई म रिक्वेस्ट गर्न चाहन्छु र दिदीबहिनीहरूले पनि दाजुभाइ गरिब छ माइती गरिब छ भनेर पनि त्यो नगर्नु होला एउटा कोठा मात्रै भाडामा लिएर बसे पनि त्यो एकदम माइती ठुलो हुन्छन् मेरो अनुभवले के हुन्छ भने पहिला पनि अब धेरै त्यो भए पनि मेरो आमा जहाँ बस्नुहुन्छ हामी त्यही बस्थ्यो कि हामी जति नै चाहिँ आमासँगै लरीबुरी गरेर बस्थ्यो एउटै कोठामा पनि त्यो दिनभरि एउटै कोठामा बित्थ्यो कि हाम्रो त्यो बेलामा त्यो अनुभव पनि छ माइती त्यस्तो हुनुपर्छ र दाजुभाइले पनि दिदीबहिनीलाई सधैँ सपोर्ट गर्नुपर्छ आमा बुवाको यदि शेषपछि पनि दिदीबहिनीलाई आफ्नै आमा बुवा सम्झिएर त्यसरी नै स्नेहहरू गरेर चाहिँ नि चाहिँ उहाँलाई चाहिँ बोलाउने माया गर्ने गर्यो भने मात्रै भाइटिकाको चाहिँ विशेष महत्त्व हुन्छ एक दिन मनायो सक्यो भोलिदेखि त्यो गर्नु हुँदैन त्यही भएर भाइटिकाको विशेष महत्त्व भनेको नै दिदीबहिनीको लागि त्यही हो र आफ्नो गच्छी अनुसार गर्नु होला किनभने हामीले धेरै नै आयातित सामानहरूमा चाहिँ निर्भर छौँ भाइटिका भन्दै हामीले विदेशबाट आएका उहाँमा निर्भर हुन्छ जस्तै मरमसला कति महँगो छन् मरमसलामा हामी निर्भर हुन्छ त्यस्तो नगर्नु होला भन्छौँ आफ्नै देशमा उत्पादित केही सामानहरू केही गरेर पनि हामीले चाहिँ यो पर्वलाई चाहिँ विशेष बनाउन सक्छ विदेशबाट आयातित भएको सामानहरू चाहिँलाई थुपारेर मरमसला यति महँगो छ यति महँगाइमा त्यो चिजलाई पनि हामीले चाहिँ मनन गर्नु भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु आफ्नै घरमा बनेको सेलरोटी मिठाई र कुनै अब विशेष यस्ता परिकारबाट नै भाइटिका मनाउन सकिन्छ मरमसलालाई थुपारेर मात्रै त्यो यो दिन विशेष हुँदैन देखावटी चिज चाहिँ नगरिदिनु होला र एकदम माया ममता मेन कुरा दिदीबहिनीप्रति स्नेह राख्नु होला दाजुभाइप्रति सद्भाव मतलब चाहिँ स्नेह राख्दै यो तिहारलाई चाहिँ भव्यता साथ मनाउनु हुन म हार्दिक अनुरोध पनि गर्दछु अब म विशेष अब म आमन्त्रण गर्न चाहन्छु जो आफ्नो यस बारेमा चाहिँ प्रकाश पार्नुहुने सम्पूर्णलाई ह्यान्डराइज गरिदिनु या त म आफै पनि आमन्त्रण गर्न चाहन्छु यदि ह्यान्डराइज भएन भने म आमन्त्रण गर्छु हजुर आइदिनु होला र हजुर कपाल भातीमा पनि जोड्दै जानु होला यो विशेष महत्त्व भएको दोस्रो चाहिँ नि क्रियात्मक प्राणायाम पनि हो यसलाई चाहिँ नछोड्नु होला यसको यसको समय चाहिँ हाम्रो शिविरमा गर्दाखेरि हामीले 10-15 मिनट गर्छौँ भने घरमा पनि यसलाई चाहिँ नि अभ्यास गर्दै जानु होला भन्दै म आमन्त्रण गर्न चाहन्छु सर्वप्रथम हामी माझ हुनुहुन्छ आदरणीय दाङका प्रभारी हाम्रो उदय डाङ्गी गुरुजी म उहाँलाई आमन्त्रण गर्न चाहन्छु आजको विशेष दिनलाई प्रकाश पारिदिनु ओम गुरु अरविन्दु समीप्तं नित्यं धायन्ति योगिनः
कामदम मत्स्यदम चैव ओमकाराय नमो नमः। परम पूज्य स्वामी जी महाराज आचार्य श्री महाराज को सूक्ष्म उपस्थित नम। विशेषता चेली आज को संयोजक साहना वज्राचार्य जी हजुरलाई सर्वप्रथम हजुर प्रतिनिधि को हिसाब से संपूर्ण चेलीहरुलाई म सम्मान व्यक्त गर्न चाहन्छु र चेली हुँदै मातृशक्तिलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। आज विशेष गरेर निकै पवित्र नाता हाम्रो यदि सबैभन्दा ठुलो पवित्र नाता छ भने दुई भाइ बिनाको त्यसपछि आमा छोराको भाउजू र देवर यो निकै पवित्र नाता हो र आज त्यो प्रसुटन हुने दिन र सर्वप्रथम म सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। आज यो साधनामा आज हामी विशेष दिन 55 वटा डिभाइसबाट हामी यहाँ प्रस्तुत भएका सम्पूर्ण दिव्य आत्मालाई ओमको नमन। हिन्दूहरूको महान चाड दसैँ र तिहार मध्ये यो दोस्रो ठुलो चाड हो र विशेष गरेर सबै कुरा अन्तमा हुन्छ। हामीले सबैको मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ। देख्दा जस्तो भए पनि, यसको क्षमता जस्तो भए पनि, उसले खेलेको भूमिकामाथि पोजिटिभली सोच्नुपर्छ भन्ने यो चाडले दिन्छ। जस्तै हिजो पन्छीले सञ्चारको काम गर्थ्यो, कागको पूजा गर्छौँ हामीले पहिलो दिन, त्यसपछि हाम्रो अहिलेसम्म पनि सेवा गरिरहन्छ। कागले त अहिले अरू सञ्चारको माध्यम भयो, त्यही पनि कागले दिएको सूचनाको आधारमा राम्रो खबर र नराम्रो खबर, त्यसैले जस्तो चेलीहरू घर छोडेर नौडाँडा पारी गइसकेपछि घरमा आउन नपाइने, त्यो बेला त नियम पनि कडा थियो सेवा गर्न पर्ने, अनि त्यही कागले बोलेको भाषाबाट पक्कै पनि यो काग मेरो आमाको घरबाट या दाजुभाइको घरबाट केही सन्देश लिएछ भनेर यो चेलीले अनुभूति गर्ने र दाई भाइले पनि त्यो अनुभूति गरेर एक अर्कामा शुभ भाव, पक्कै पनि राम्रै होला मेरो बहिनीलाई, मेरो दिदीलाई, मेरो छोरीलाई अथवा मेरो माइतीहरूलाई भनेर त्यो कागकै सहारा लिएर हामी कागको पूजा गऱ्यौँ। त्यसै गरेर कुकुरको यमराजको दुध भनेर पूजा गऱ्यौँ र कुकुरको त अहिले पनि मैले भनिरहन पर्दैन किनभने कुकुरले अहिले पनि सेवा गरिरहन्छ। त्यसपछि हामी लक्ष्मीको पूजा गर्छौँ, आफ्नो शुद्ध कमाईबाट उत्पन्न भएकोबाट हामी बाँचेका छौँ, खेलेका छौँ, नाचेका। साँच्चै भने म अब सरकारी सेवामा सर्भिस, मैले त एउटा कलमको टुप्पाबाट घर परिवार पालेको छु, कतिले हिजो हलोबाट, त्यो हलो कहाँ जोतिन्थ्यो, त्यो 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 हिसाबले हामी लक्ष्मीको पूजा गर्छौँ। वस्तुभाव अनि गाईको पूजा गर्ने, गाईको त सबै चिज काम लाग्छ मैले भनिरहनु परेन, त्यो गाईको अहिले पनि महिमा मैले गाउनु परेन, त्यो भएर गाईको पूजा भयो। अनि त्यसै गरेर मैले अहिले गोरुको भने गोरुको पूजा, हलोको पूजा, अहिले के को पूजा गर्ने, अब कम्प्युटर कम्प्युटरले कम्प्युटरवाला गर्नु पऱ्यो, गाडीवालाले गाडीवाला गर्नु पऱ्यो, अहिले पनि त्यो संस्कार छ। त्यसपछि हामी कति काग भयो, कुकुर भयो, अरे काग कुकुर लक्ष्मी गाई गोरु यो परेवाको दिन, आज दुधको दिन, दुई भाइ बिनाको एउटा पवित्र नातालाई प्रसुटन गर्ने, वर्ष दिनभित्र भेट नभएको भए पनि आज जहाँबाट भए पनि चेलीले निम्तो गर्ने र दाजुभाइहरू त्यो ठाउँमा पुग्ने। आमा बुवा भएको घरमा सामान्यतया जहाँ आमा बुवा हुनुहुन्छ, चाहे चेली होस् चाहे दाई भाइ, त्यहीँ आमा बुवा भएको ठाउँ, जहाँ आमा बुवा हुनुहुन्न ब्रह्मलिन हुनुभएको छ भने दिदीले जहाँ बोलाउने, बहिनीले जहाँ बोलाउने त्यहीँ जाने र अथवा आलो पालोमा पनि चल्ने गर्छ।
अब मैले यो विषयमा म धेरै कुराहरू राख्न सकेन, जस्तो मैले एउटै हजुरहरूलाई उदाहरण दिन्छु, हामी मेरै कुरा गर्छु, अरूको उदाहरण दिँदा फलनालाई यस्तो भने भन्ने होला। हामी सात भाइ छौँ, म पाँच नम्बरको राई हो र चार भाइको दिदी, तिन भाइको बहिनी, मेरो एउटा दिदी हुनुहुन्छ, अब तिन भाइको बहिनी हुनुहुन्छ, या आठ भाइ बिना हामी छौँ। र हामीले के गर्छौँ भने म कहीँ जान लाग्यो भने यो साइन दाईको घर हो, यो माइल दाईको घर हो, यो फलनाको घर, यो बुवाको घर हो भनेर भन्छौँ। त्यस तर चाहिँ दिदी चाहिँ आउन लाग्नु भने जुनसुकै आठवटा हाम्रा सातवटै घरलाई र आफ्नो घर सहितलाई यो हाम्रो घर, बाबु मामा घर आयो, हाम्रो घर आयो। र अहिले विवाह भएर गइसकेपछि धेरै उतैतिर बसिरहे पनि कसैले सोध्यो भने यो हाम्रो घर हो भनेर चाहिँ दिदी बहिनीबाट सम्बोधन हुन्छ। यो कुरा मैले पहाडतिर पनि जागिर गरेँ, मैले पिएचडी गरेको दिदी बहिनीसँग पनि म सङ्गत छ, एउटा सामान्य निरक्षर सँग पनि मेरो सङ्गत छ, एउटा विपन्न अघि साहनाजीले भने जस्तो विपन्न दिदी बहिनीसँग पनि सम्बन्ध छ, हिमाल पहाड तराईसँग पनि म सबै ठाउँमा पुगेँ यो सेवाको क्रममा। र सबै दिदी बहिनीले चाहे त्यो ल्याप्चे लगाउने होस्, चाहे पिएचडी गरे, विद्यावृत्ति गरेको होस्, हाम्रो घर यो भाषा एउटै पाइयो, कसले सिकायो यो मलाई थाहा भएन। अनि यस्तो म भाव आखिर फेरि उसले केही पनि लिएर जान्न, आखिर त्यो विवाह दिए पनि हुन्छ नदिए हुन्छ, अहिले कानुनले पुरा संरक्षण गरेको छ, सम्पत्ति छोरा र छोरीलाई बराबर बाँड्ने कानुन आइसक्यो, तर पनि अहिले चेलीबेटीले आश गरेको देखिँदैन हाम्रो संस्कार परम्परामा यो छ। त्यसो भएर म के निवेदन गर्न चाहन्छु भने आजको पर्वले के भनिरहेको छ भने बुवा आमा हुँदासम्म माइतीलाई एकदमै सम्मान, माइतीमा एकदम सम्मान हुने, दिदीबहिनी एकदम खुसी हुने, बुवा आमाको पिँढीपछि माइत आउँदाखेरि गरिब चेली छ भने चोरको आरोप लगाएर भाउजूले अथवा भाइ बुहारीले यो नआओस् भन्ने वातावरण आफ्नो श्रीमानलाई चाहिँ मोटिभेट गर्ने र डोमिनेट गर्ने चलन सम्पन्न भए पनि चाहिँ अब त्यो हिसाबले अहिलेको टक्टार के देखिएको छ भने यो नाटकीय हिसाबले हामीले दिदीबहिनीलाई माया गर्ने होइन, वास्तविक रूपले हामी सहोदर भइसकेपछि सबै फेरि यो व्यवहार, मैले सहोदरलाई मात्रै भनेन, व्यवहारमा हामी चेलीबेटी जस्तो मेरो बहिनी छैन, अब मैले बहिनी भनेपछि निकै माया लाग्छ, त्यसो भएको कारणले यो सम्बन्ध र दिदी बहिनीलाई त भन्नै पर्दैन। दिदी बहिनीको कुरा गर्दाखेरि त माइतीको कुकुर पनि प्यारो हुन्छ, माइती देशको चाहिँ जोसुकै गए पनि जुनसुकै नाता पर्ने गए पनि यो मेरो माइतीको दाई हो भाइ हो भन्ने चाहिँ त्यो सम्मान हुन्छ। तर म अहिले समाजमा के देखेको छु भने यो अस्वस्थ प्रतिस्पर्धामा दिदी बहिनीलाई धेरै सम्बोधन भएको पाइन्न। यो दिदी बहिनीले एक ठाउँमा दिदी छ बहिनी छ, अर्को ठाउँमा बुहारी छ, यो कुरा बुझेर अब जस्तो भनिन्छ नि मेरो ज्वाइँ साह्रै राम्रो हुनुहुन्छ किन भनेर सोद्धाखेरि आ सँगसँगै जागिरमा लग्नु भएको छ, सँगसँगै घरमा काम गर्न परेको छैन भनेर भन्ने बुवा आमाले, उहाँ आफ्नो बुहारीलाई फेरि माइत जानबाट रोकटोक छ, यो सम यसलाई करेक्सन गर्न यो चाडले चाहिँ निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। अनि साहनाजीले भने जस्तै यो चाडलाई भट्किलो नबनाउने, दिदीबहिनीलाई फेरि मैले बुझाउनु पर्ने के भएको छ भने बाहिरको नक्कल गरेर, छिमेकीको नक्कल गरेर, आफूभन्दा सम्पन्नको नक्कल गरेर बजारबाट केमिकल जन्ने मिठाईहरू ल्याएर अथवा फलफुल भए पनि त्यो फलफुल पनि धेरै समय अगाडि अब खरिद गरेर अथवा रेडिमेड खुवाउने चलन छ, माछा मासु खुवाउने चलन छ, तास जुवा खेलाउने, तासकै चाहिँ गड्डी किनिदिने, कौरा किनिदिने यो स्थिति छ। यस यतातिर दिदीबहिनीले पनि सोचेर त्यही गतिविधि जो आफूले गराइन्छ त्यही गरिरहने हो भाइले दाइले भने त भाइ पनि त काम लाग्दैन, भाइको आनी बानी पनि नबिग्रिने गरी वास्तवमा यो चाड के हो भने दिदीले कति पकाउन जाने, घरमा कति सेवा गर्यो, आफ्नो श्रीमानलाई कति सेवा गर्यो, सासू ससुराको सेवा कसरी गर्यो, त्यो त्यो स्याम्पल देखाउने हो,
त्यसो भएकोले घरमा दाल भात तरकारी मात्रै छ भने आफूले हिजो जे खाइयो भोलि जे खाइयो नि हो दाई भाइलाई त्यही खुवाउँदाखेरि वास्तवमा मेरो दिदी मेरो बहिनी कुन स्तरमा रहेछ र त्यो वास्तविकता थाहा हुन्थ्यो। अब नभई नभइकन ऋण लगाई लगाइकन दाजुभाइलाई चाहिँ मिष्ठान खुवाउने नाममा ऋण भएको त्यो भन्न पनि नहुने त्यो स्थितिमा भयो भने निकै चित्त दुख्छ जतिसुकै तिहार चाडपर्व माने पनि। मैले यही कुराहरू राख्दै र अब यसको एउटा यो त सामाजिक हाम्रो पारिवारिक र एउटा सहोदरको नातले यो महत्त्व भयो। अर्को महत्त्व तिहारको भन्ने हो भने यमराज स्वयं टिका बहिनी कहाँ टिका लाउन आउने दिन त्यसो भएर यमराजले दाई भाइलाई कसैले कहीँ ल दाई भाइ फेरि घरबाट बाहिर जाने आफ्नो आफ्नो घरभन्दा माइत त छुट्टै छन् अलग भएको कारण भौतिक रूपले अलग भावनाले एक दिन आएर भए पनि त्यो नओइलाउने माला लगाइदियो मखमली माला माला नओइलाउँदासम्म यो त मैले महत्त्व धेरै भनेन मालाको मात्रै भने माला नओइलाउँदासम्म मेरो दाई भाइलाई नलिनु होला भनिदिनु अनि त्यो मान नभए पनि बाढ ढोकामा चाहिँ ओखर फोर्नु सिसा फोर्या जस्तै हो त्यो बाढ ओखर फोर्दै जस्तै हिँड्न मिल्दैन नि त्यहीँबाट फर्केर जाने अनि पहिलो दिन चाहिँ यमदीप चाहिँ दान गर्ने जब गेट यो ढोकाको ठिक अगाडि राख्ने बित्तिकै यमराज आउनुहुन्छ र उहाँ चाहिँ फर्केर त्यो खुसी भएर त्यो घरसँग खुसी भएर त्यो घरमा कुनै अनिष्ट दुर्घटना भए पनि गाडी एक्सिडेन्ट भयो त्यो घरको मान्छे बच्ने गरी त्यसको परम्परा हाम्रो छ त्यो पनि मान्यता भयो। एउटा कुरा त्यो भयो। दोस्रो कुरा बलिराजा ले यो यो के अरे तिहार चलाएको अनि बलिराजा स्वयं चाहिँ टिका लगाउन जाने र यमराज आएर चाहिँ बलिराजासँग जुवा खेल्ने अथवा त्यो स्थितिलाई बलिराजा जान पर्ने अवस्थामा बलिराजा नभ्याएर त्यो बेला पर्जा भनिन्थ्यो जनतालाई चाहिँ ल तिमीहरूले खबर गर भने हामी त्यसै आएका होइनौँ बलिराजाले पठाएको भनेर त्यो गीत गाउने गरिन्छ। यो अँध्यारोबाट उज्यालोतिर जाने यो राज्यबाट नै सञ्चालित हो भन्ने कुरा पनि देखिन्छ। अर्को कुरा राम 14 वर्ष वनवास गइसकेपछि फर्केर आउने बेला यो ठ्याक्कै यो दीपावली परिरहेको अवस्था रहेछ यो तिथि त्यही बेला सबै हाँसिरहेको सबै दुई भाइ बिना बसेर टिका टाला गरिरहेको भइरहेको अवस्थामा एउटा घरमा दाजुभाइ नभएका कारणले दिदी रुँदै बस्दै असन्धार भगाएर रोइरहेको अवस्था रहेछ त्यो बेला चाहिँ रामले सबै कुरा राखिसकेपछि यो पनि सम्बन्ध रामले राम राज्य गरेको अवस्था र कसैको पनि दाई भाइ नहुने दिदी बहिनी नहुने अवस्था नहोस् बाँच्नेले चाहिँ यो चाड सधैँभरि मनाइरहन् भनेर यसरी राम राज्य सुरु भएको दिन यो सामाजिक हिसाबले यो पौराणिक हिसाबले र यो सबै हिसाबले यसको महत्त्व भएको कुरा राख्छु। अब धेरै विषयहरू छन् यही कुरा राख्दै मेरो भनाइलाई यही विश्राम दिन्छु र यो मञ्च चाहिँ आजको यो विशेष दिन आजको यो दिव्य दिन पुण्य दिन म मञ्च दिएर दुई शब्द राख्नु दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। ओम धेरै धेरै धन्यवाद गुरु हजुर एकदम वास्तवमा साँच्चै नै यही कुरा हो र हजुरले धेरै भावुक कुरा पनि गर्नुभयो र म हजुर सम्पूर्णले अब बाह्य प्राणायाम गर्नु होला हाम्रो प्रशिक्षक ज्यूसँग गुरुसँग र म यसमा फेरि आमन्त्रण गर्न चाहन्छु। म यसमा थोरै के थप्न चाहन्छु भने हजुरले जति पनि भन्नुभयो यस एकदमै राम्रो कुरा एकदमै हामीले जानकारीमा पाउनुपर्ने पनि कुरा हो र यसमा एउटा समुदायमा चाहिँ के हुन्छ भने अब जस्तो ओखर बाटोमा यो एउटा के भन्छ घरको बाहिर फोर्दाखेरि र यो मखमली फुल चाहिँ नौवल्यासम्म मेरो भाइलाई दाजुभाइलाई नलानु भने जस्तै एउटा चाहिँ तेल मण्डप पनि हुन्छ कि गुरु अनि तेल मण्डप हामी राख्छौँ कि त्यो मण्डपमा बिचमा चाहिँ नि एउटा सानो भारो चाहिँ तेल मण्डप राख्ने अनि त्यो तेल मण्डप चाहिँ कहिले पनि सुक्दैन
अनि त्यही बेलामा धिरी भाइ बहिनीले चाहिँ के चाहिँ नि त्यो बेलामा चाहिँ अलिकति चलाखी गर्नुभयो भने ठिक छ धर्मराज जी लानु होला मेरो दाजुभाइलाई, तर चाहिँ यो तेल मण्डप चाहिँ नसुकुन्जेल मेरो दाजुभाइलाई नलानु होला भनेर भन्नुभएपछि ल तेल मण्डप नसुकेसम्म लान्दिनँ भनेर हाम्रो धर्मराज जुन चाहिँ यमदूतहरू आउनुभएको छ कुरेर बस्दाखेरि त्यो तेल मण्डप त सुक्दैन नसुकुन्जेल त कसरी लाने, अनि त्यो चलाखी देखेर चाहिँ नि अनि धेरै खुसी हुनुभयो हाम्रो मतलब यमराज धर्मराज यमराज जो चाहिँ हामीलाई हाम्रो अनि उहाँले चाहिँ एकदम खुसी भएर दिदी बहिनीलाई के आशीर्वाद दिनुभयो भने ल ठिक छ एकदमै खुसी लाग्यो जुन दिदी भाइ दाजुभाइको स्नेह देखेर म के चाहिँ वरदान दिन चाहन्छु भने यो दिनमा चाहिँ कोही पनि दाजुभाइले चाहिँ आजको दिनमा चाहिँ मृत्युवरण गर्न नपरोस् भनेर चाहिँ आशीर्वादलाई वरदानको रूपमा दिनुभएको भनेर पनि मैले सुनेको थिएँ। यो पनि एउटा भावुकै कुरा हो एकदमै हजुरलाई धेरै धेरै आभार तथा धन्यवाद हजुरहरू दरिराम गुरु तथा गुरुआमासँग बाह्य प्राणायाम गर्दै जानुहोला र साथसाथै हजुर अब अन्तिम पटक विश्राम अब गोडालाई खोल्यौ गोडालाई अलिकति फटाएर एक दुई तिन चार पाँच एक दुई तिन चार पाँच छ सात एक दुई तिन चार पाँच दुवैले एक दुई तिन चार पाँच विश्राम अब हामी अभ्यासमा जानेछौँ मुष्टिका बन्द खुल्ला एक औँलालाई मात्रै दुई तिन चार पाँच अब यसैको दोस्रो पाद औँली नमन एक दुई तिन चार पाँच यसैलाई घुमाइदिउँ गोलो गोलो एक दुई तिन चार पाँच विपरीत एक दुई तिन चार पाँच विश्राम अब हामी गर्नेछौँ चक्की पिसान सुरु गरौँ एक दुई तीन चार पांच विपरीत एक दुई तीन चार पाँच एक दुई तीन चार पाँच छ सात आठ नौ दस विश्राम अब हामी गर्नेछौँ पट्टी सुन्दरी आसन सुरु गरौँ दायाँ हात बायाँ गोडा एक दुई तिन चार पाँच विपरीत एक दुई तिन चार पाँच एक दुई तिन चार पाँच एक दुई तिन चार पाँच छ सात
आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस अट्ठाइस उन्तिस तिस। दायाँतिर जाउँ, गुणनमन गरौँ। एक दुई तिन चार पाँच छ सात, त्यसै गरी बायाँ एक दुई तिन चार पाँच छ सात, घोडामा एक दुई तिन चार पाँच छ सात, बायाँ एक दुई तिन चार पाँच छ सात, अगाडि गुणनमन एक दुई तिन चार पाँच छ सात, विश्राम। अब हामी गर्नेछौँ बटरफ्लाई, सुरु गरौँ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस। आफूतिर तान्नुहोस्। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस। एक दुई तिन चार पाँच छ सात आठ नौ दस। एक दुई तिन चार पाँच, एक दुई तिन चार पाँच, एक दुई तिन चार पाँच, एक। आफ्नो गोडा आफै ढोगौँ। एक दुई तिन चार पाँच छ सात, विश्राम। अब हामी गर्नेछौँ कम्मरदेखि माथिका सूक्ष्म व्यायामहरू, हातलाई। एक दुई तिन चार पाँच, एक दुई तिन चार पाँच, एक दुई तिन चार पाँच, कोपराउँ। एक दुई तिन चार पाँच, हातलाई मुठी पारौँ र गोलो गोलो घुमाइदिनुहोस्। एक दुई तिन चार पाँच, विपरीत। एक दुई तिन चार पाँच, एक दुई तिन चार पाँच, दायाँ बायाँ। एक दुई तिन चार पाँच, कुहिरी नमन गोलो गोलो पारेर घुमाउँ। एक दुई तिन चार पाँच, विपरीत। एक दुई तिन चार पाँच, विश्राम। अब हामी नाडी सार माथि तनत्त तन्तिर दायाँतिर। एक दुई तिन चार पाँच छ सात, बायाँ एक दुई तिन चार पाँच छ सात, माथि फेरि दायाँ। एक दुई तिन चार पाँच छ सात, बायाँ एक दुई तिन चार पाँच छ सात, विश्राम। एन्टी पेसर ठेल मटेल, टाउकाले हातलाई हातले टाउकालाई। एक दुई तिन चार पाँच छ सात, एक दुई तिन चार पाँच छ सात, विश्राम। अगाडिबाट एक दुई तिन चार पाँच छ सात, एक दुई तिन चार पाँच छ सात, दायाँ बायाँ। एक दुई तिन चार पाँच छ सात,
बाया एक दुई तीन चार पाँच सात दाया एक दुई तीन चार पाँच सात बाया एक दुई तीन चार पाँच सात तलबाट एक दुई तीन चार पाँच सात एक दुई तीन चार पाँच सात विश्राम स्कन्दर सञ्चालन एक दुई तिन चार पाँच विपरीत एक दुई तिन चार पाँच विश्राम अब हामी गृह सञ्चालन गर्नेछौँ दायाँतिर एक दुई तिन चार पाँच बायाँ एक दुई तिन चार पाँच दायाँ एक दुई तिन चार पाँच त्यसै गरी बायाँ एक दुई तिन चार पाँच माथि एक दुई तिन चार पाँच तल एक दुई तिन चार पाँच माथि एक दुई तिन चार पाँच तल एक दुई तिन चार पाँच अब बिस्तारो घाँटीको समस्या नहुनेले घुमाइदिनु होला एक दुई तिन विपरीत एक दुई तिन विश्राम अब हामी आसन गर्नेछौँ मन्डुक आसन वज्रासन नसक्नेले बस्नु होला दुवै हातलाई मुठी पारेर पुढ्याम्ठा भित्र राखेर रा। लामो श्वास लिने पेट पेटलाई भित्र तान्ने अनि निहुरिने सुरु गरौँ सास छोड्दै सुरु गरौँ यसैमा कपाल भाति पनि गर्न सक्नुहुन्छ उन्नाइस बिस अब एकपटक अब फेरि एकचोटि गरौँ उन्नाइस बिस विश्राम यसैको दोस्रो बायाँ हात तल दायाँ हात माथि श्वास छोड्दै जाऊ यसमा पनि कपाल भाति उन्नाइस बिस अब हामी गर्नेछौँ ससाक आसन लामो श्वास लिउँ श्वास छोड्दै तल उन्नाइस बिस अब गोडा अलिकति फटाइदिनुहोस् अब गोडा अलिकति फटाएर छाती र चिउडोले छुनेछौँ जमिनलाई श्वास छोड्दै जाउँ गोडालाई फटाएर दृष्टि श्वास छोड्दै दृष्टि अगाडि चिउडोले भुइँ छुने
उन्नाइस बीस विश्राम। अब हामी यसैमा गर्नेछौँ गौमुखासन। जुन घोडा माथि छ त्यही हात उठाउने, यसमा पनि कपालभाती गर्न सक्नुहुन्छ। उन्तिस तिस विश्राम। त्यसै गरी माया, यसमा पनि कपालभाती गर्नुहोस्। उन्तिस तिस विश्राम। अब हामी गर्नेछौँ वक्रासन। दुवै घोडालाई अगाडि सिधा बनाउनुहोस्, पछाडि हात टेक्नुहोस् र दायाँ घोडालाई खुम्चाएर बायाँ हातले बायाँ घोडा घोडा छुनुहोस् र दायाँतिर जानुहोस्। यसमा पनि कपालभाती गर्न सक्नुहुन्छ। उन्तिस तिस विपरीत। विश्राम। अब हामी यसलाई विश्राम गर्नेछौँ। अब पेटको बलले गर्ने आसनहरू गर्नेछौँ। मकर आसन, दुवै हातलाई चिउडामा राखेर पालो पालो गर्दै घोडालाई उठाइदिनुहोस्। एक दुई तिन चार पाँच छ सात विश्राम। अब घुँडा नदुख्ने दुइटै, एक दुई तिन चार पाँच छ सात विश्राम। भुजङ्गासनको पहिलो पोज अर्ध भुजङ्गासन, श्वास लिँदै शिरलाई उठाइदिनुहोस्। एक दुई तिन चार पाँच छ सात, श्वास छोड्दै तल, फेरि एकचोटि एक दुई तिन चार पाँच छ सात विश्राम। त्यसै गरी पूर्ण भुजङ्गासन, दुवै हातलाई चिउडाको मुनि राख्नुहोस् र कम्मरदेखि मुनि माथिको भागलाई उठाइदिनुहोस्। श्वास लिँदै माथि, एक दुई तिन चार पाँच छ सात आठ नौ दस, श्वास छोड्दै तल, फेरि एकचोटि दोहोऱ्याइदिउँ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस, श्वास छोड्दै तल विश्राम। अब हामी गर्नेछौँ तिरक भुजङ्गासन। दुवै हातलाई दायाँ बायाँ गोडालाई अलिकति फटाइदिनुहोस् र पहिला सिधा तनक्क तन्किने, श्वास लिँदै माथि दायाँतिर, एक दुई तिन चार पाँच छ सात सिधा तल। त्यसै गरी बायाँ,
एक दुई तीन चार पाँच छ सात तल फेरि एकचोटि दोहोऱ्यो एक दुई तीन चार पाँच छ सात सिधा तल दायाँ एक दुई तीन चार पाँच छ सात विश्राम अब हामी यसरीमा गर्नेछौँ सुपरमेन दायाँ हात बायाँ घुँडा उठाइदिनुहोस् तनक्क तन्काएर एक दुई तिन चार पाँच छ सात विपरीत एक दुई तिन चार पाँच छ सात एक दुई तिन चार पाँच छ सात एक दुई तिन चार पाँच छ सात दुवै हातलाई पछाडि लक गर्नुहोस् र कम्मरदेखि माथिको भागलाई उठाइदिनुहोस् एक दुई तिन चार पाँच छ सात सात छोड्दै तल अब यसमा हामी कोब्रासन गर्नेछौँ एक दुई तिन चार पाँच छ सात एक दुई तिन चार पाँच छ सात विश्राम अब हामी पेटको बलले गर्ने आसन गऱ्यौँ अब ढाडको बलले गर्ने आसनहरू गर्नेछौँ दुवै घुँडालाई तनक्क तन्काउनुहोस् हात ठाउँ छ भने फैलाउने ठाउँ छ भने फैलाउनुहोस् छैन भने शिरको मुनि राखे पनि हुन्छ कैँची पारेर अब हामी गर्नेछौँ मर्कट आसनको पहिलो पोज दुवै गोडालाई खुम्चाउनुहोस् र दायाँतिर जानुहोस् एक दुई तिन चार पाँच छ सात आठ नौ दस त्यसै गरी बायाँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस एकचोटि दोहोऱ्याइदिउँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस बायाँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस विश्राम गोडालाई अलिकति फटाइदिनुहोस् यसैको दोस्रो पोज एक दुई तिन चार पाँच छ सात विपरीत एक दुई तिन चार पाँच छ सात एकचोटि दोहोऱ्याइदिउँ एक दुई तिन चार पाँच छ सात एक दुई तिन चार पाँच छ सात विश्राम यसैको तेस्रो पोज दायाँ गोडालाई उठाइदिनुहोस् र बायाँ हातमा लगेर राख्नुहोस् एक दुई तिन चार पाँच छ सात आठ नौ दस त्यसै गरी विपरीत एक दुई तिन चार पाँच छ सात आठ नौ दस विश्राम अब हामी गर्नेछौँ पवन मुक्त आसन दायाँ गोडालाई सिधा तनक्क पारेर उठाउनुहोस् खुम्चाउनुहोस् अब गर्दनको समस्या नहुनेले कुँडालाई छुनुहोस् एक दुई तिन चार पाँच छ सात माथि तल त्यसै गरी बायाँ एक दुई तिन एक दुई तिन चार पाँच छ सात माथि तल एकचोटि दोहोऱ्याइदिउँ एक दुई तिन एक दुई तिन चार पाँच छ सात माथि तल त्यसै गरी बायाँ एक दुई तिन एक दुई तिन चार पाँच छ सात माथि तल अब त्यसै गरी दुवै गोडा एक दुई तिन
एक दुई तीन चार पाँच छ सात माथि तल फेरि एकचोटि एक दुई तिन एक दुई तिन चार पाँच छ सात यसैमा ढाडको मसाज गर्न सक्नुहुन्छ एक दुई तिन चार पाँच छ अगाडि पछाडि एक दुई तिन चार पाँच छ विश्राम अब हामी गर्नेछौँ हलासन दुवै गोडा तनक्क पारो तन्काएर राख्नुहोस् र पालो पालो गर्दै उठाउनु होला दायाँ गोडा उठाइदिउँ एक बिस्तारो लगेर बायाँ दुई तिन चार पाँच छ सात आठ विश्राम अब सक्रेले दुवै गोडाले गर्नु होला एक दुई भुइँमा नराखी तिन चार पाँच छ सात 90 डिग्रीमा एक दुई तिन चार पाँच छ सात आठ नौ दस यसैमा सर्वाङ्गासन गर्न सक्नुहुन्छ एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस हलासन गर्न सक्नुहुन्छ हलासन गर्नु होला एक दुई तिन चार पाँच छ सात आठ नौ दस बिस्तारो तल लानुहोस् र एक भित्तामा अडाउनुहोस् एक दुई तिन चार पाँच छ सात विश्राम अब हामी गर्नेछौँ पाद भित्तासन गोलो गोलो घुमाइदिनुहोस् एक दुई तिन चार पाँच विपरीत एक दुई तिन चार पाँच विश्राम त्यसै गरी बायाँ एक दुई तिन चार पाँच विपरीत एक दुई तिन चार पाँच विश्राम अब सक्नेले दुवै गोडाले गर्नु होला नभए एउटाले पनि एक दुई तिन चार पाँच विपरीत एक दुई तिन चार पाँच विश्राम अब हामी गर्नेछौँ साइक्लिङ सुरु गरौँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस विपरीत एक दुई तिन चार पाँच छ सात आठ नौ दस विश्राम अब दुवै गोडाले एक दुई तिन चार पाँच विपरीत एक दुई तिन चार पाँच विश्राम अब हामी एकैछिन यो कन्दरासन गर्नेछौँ एकचोटि दुवै घुँडालाई ल्याएर कुर्कुचालाई हातले समाउनुहोस् र कम्मरलाई उठाइदिनुहोस् एक दुई तिन चार पाँच छ सात आठ नौ दस विश्राम अब हामी एकैछिन सहसनमा जानेछौँ दुवै गोडालाई दायाँ बायाँ पल्टाइदिनुहोस् हत्केलालाई आकाशतिर फर्काइदिनुहोस्
शिथिल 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 हुँदै हाम्रो शरीर धरती माताको काखमा विश्राम गरिरहेछौँ। शिरदेखि पैतालासम्म, पैतालादेखि शिरसम्म हाम्रा शरीरका अङ्गहरूलाई नियाल्दै एकैछिन हामी विश्राम गर्नेछौँ। हामी धेरै बेर बस्दैनौँ, हातगोडाका औँला चलाइदिनुहोस् र माथि छातीभन्दा माथि लगेर हातलाई रगट्नुहोस्। रगटेर तातो भएपछि तातो हत्केलाले आँखा सेक्नुहोस्, मुखको मालिस गर्नुहोस्, कान बटारिदिनुहोस् र तनक्क टाढासन सिधा टाढासन एक दुई तिन चार पाँच छ सात, दायाँ टाढासन एक दुई तिन चार पाँच छ सात, बायाँ आउँदै एक दुई तिन चार पाँच छ सात उठौँ। अब हामी अनुलोम विलोम सजिलासँग बसौँ र अब हामी 21 मिनट अनुलोम विलोम गर्ने सुरु गर्नेछौँ। आँखालाई कोमल बन्द, अघि अर्जुनजीले ह्यान्डाइज गर्नुभएको थियो यो भाइटिका, आज तिहार विशेष भाइटिकाबारे केही बोल्नलाई हाइड्राइज गर्नु अघि उहाँले बोल्नुहुन्छ, हामी अनुलोम विलोम गरौँ। मैले होइन, आशाजीले भने साह्रै, आशा गुरुले साह्रै राम्रो प्रश्न गर्नुभयो, सायद मलाई पनि केही जानकारीको अपेक्षा गर्न असाध्य इच्छा लाग्यो र म पनि त्यही यो तिहार विशेषको दिदी बहिनीको अलिकति दिदी बहिनी नभएको दुःखमा र अल्झिरहेको छु र मलाई पनि अहिले आशा गुरुले त्यो दिदी बहिनी र दाजुभाइमा कुनै भिन्नता छैन भन्ने कुरा मलाई साह्रै मन छ र यो छैन, किनकि हाम्रा हातका पनि 10 औँला छन् दुईवटा हातमा गरेर, तर बराबर छैनन्, तर कुनै छोटा छन्, कुनै मोटा छन्, कुनै साना छन्, कुनै होचा छन्, तर के भने त्यो हातको औँला सानो भयो छोटो भयो भनेर त्यसलाई काटेर बराबर बनाउनु पनि मिल्दैन, त्यो आफ्नो ठाउँमा छ, ईश्वरको रचना हो। र दाजुभाइ दिदीबहिनीमा पनि कसैका 5 हुन्छन्, 7 हुन्छन्, 10 हुन्छन्, ती आफ्नो भाग्यमा आफ्नो भाग्यको प्रयोग गरेर बसे हुन्छन्, कोही धनी हुन्छन्, कोही गरिब हुन्छन्, कोहीले कमाउन सके हुन्छ, कोहीले कमाउन सके हुँदैन, तर आफ्नो इच्छामा रमाइरहेको हुन्छ भने दिदीबहिनीहरू पनि एउटै आमाको एउटा धनी गर्भमा धनी कोखमा जन्मेर गएर विद्या चाहिँ आफ्नो धनी वर्गबाट चाहिँ विद्या आर्जन गरेर बिहा गरेर जान्छन्, तर कोही धनीलाई पर्छन्, कोही गरिबलाई पर्छन्, कोही कमाउन सक्नेलाई पर्छन्, कोही कमाउन नसक्नेलाई पर्छन्, सबै दिदीबहिनी धनी नै हुन्छन् र सबै दिदीबहिनी गरिब नै हुन्छन् भन्ने पनि हुँदैन। र हामी दाजुभाइ भएपछि र समान गरेर कुन धनी हामीले नेपाल टेलिभिजनमा हेरेछौँ, कति दुखी दिदीबहिनीलाई दाजुभाइले र भाउजूबुहरूले कति हेपेका छन् र सुखीलाई चाहिँ कति मान मर्यादा दिएका छन्, तर त्यो हामीमा हुन हुँदैन भन्ने मेरो धारणा हो। र दिदीबहिनी गरिब बहिनी धनी बहिनी आफ्नै हुन्, दाजुभाइ धनी बहिनी गरिब बहिनी आफ्नै हुन्, दिदी बहिनीले दाजुभाइ समान र दाजुभाइले दिदीबहिनी समान गरेर चाहिँ बाँच्न खुसियालीमा बाँध्न पाइयो भने यही छ मेरो। म पनि एउटा दिदी बहिनीको अलिकति भोगिने छु, अलिक पीडा छ, मेरो दिदी बहिनी हुनुहुन्न, म एक्लो छु, एउटा धर्मको बहिनी बनाएर मैले तिहार मनाउने गरेका छु, त्यसमा मलाई धर्मकै बहिनी बनाउँदा पनि मलाई आफ्नै आमाले जन्माएको हो कि आफ्नै आमाकै कोखबाट निस्केको हो कि जस्तो मलाई ममता लाग्छ,
त्यसकारणले सबैजनालाई म लामो कुरा त बोल्दिनँ, अरूलाई पनि बोल्न केही इच्छा होला। यो सबै कुरा यो चाहिँ हामीले यही हिसाबमा रहन पर्छ भन्ने मेरो अपेक्षा हो। यो दुई शब्द मलाई बोल्न दिनुभएकोमा यहाँहरूलाई धन्यवाद छ र धेरै धेरै यो शुभ दीपावलीको शुभकामना पनि छ मेरो तर्फबाट। नमो नमो। अरू कोही हुनुहुन्छ भने हेन्डराइज गर्नु होला। हाम्रो उर्मिला खड्का सबै गुरुलाई अन्तर हृदयदेखिबाट नमो नमः। मेरो चाहिँ यही दाजुभाइ सम्बन्धी नै मलाई पनि तिहारको विषयमा केही बोल्न मन लाग्यो। मेरो चाहिँ एउटा दाजु एउटा म दुईजना थियौँ, त्यही पनि दाजु बित्नुभयो 63 सालमा। 5-6 वर्षसम्म मैले टिका कसैलाई पनि लगाउँदै लगाइनँ। त्यसपछि भाउजूले एकदमै मरिहत्तै गर्नुभएर अनि दाईको छोराहरू दुईजनालाई टिका लगाउन थालेँ मैले। तर दाजुभाइ भन्ने कुरा एकदमै महत्त्वपूर्ण रहेछ यो तिहारको विषयमा चाहिँ। दिदी बहिनीलाई पनि दाजुभाइ चाहिने, दाजुभाइलाई पनि दिदी बहिनी चाहिने रहेछ। त्यसपछि उचनिचको कुरामा चाहिँ सबैजना एकै नास हुँदैन, भावनाले नै भावनामै नै बस्या हुन्छन् भगवान्। अब कुनै धनी छ भने पनि गरिब हुनसक्छ, गरिब छ भने पनि धनी हुनसक्छ। यो नातामा चाहिँ यो बाहिरको भौतिक कुराहरू जोड्न त्यति उपयुक्त हुँदैन। त्यसपछि अब आफ्नो छोरीलाई चाहिँ जसले बुहारीहरूले राम्रो गरोस् भन्ने जसको मनमा भावना हुन्छ, त्यसले चाहिँ अब आफूले नन्दा आमाजूलाई कस्तो गरेछ त्यो भन्ने मुखले व्यक्त गर्नुभन्दा पनि प्र्याक्टिकल आफूले चाहिँ आफ्नो मेरो 82 वर्षको एकजना आमाजु होइसिन्छ, 80 वर्षको एकजना आमाजु होइसिन्छ, मैले चाहिँ प्र्याक्टिकल नै नजिकै होइसिन्छ। अलिकति केही मिठो पकायो भने पनि, अलिकति केही गऱ्यो भने पनि मेरो दिजुलाई चाहिन्छ, दिजुलाई बोलाउने भनेर मैले चाहिँ मेरो आमाजुहरूलाई चाहिँ एकदम गरिरहेको छु। त्यो चाहिँ अब बुहारीलाई मेरो छोरीलाई राम्रो गर भनेर भन्नु परेन, उसले प्र्याक्टिकलबाटै सिकी। मैले चाहिँ यसो गर त, मेरो दुईवटा छोरा छ नि, एउटा त अमेरिकै छ एउटा यहाँ छ, बुहारीलाई चाहिँ मैले तिमीले मेरो छोरीलाई राम्रो गर है भनेर मैले भन्नै परेन, किनभने उसले प्र्याक्टिकलबाट देखाएको छ नि। ओहो, मेरो फुपी सासूलाई चाहिँ यो मेरो सासूले यसो गरिरहेको छ भने मैले पनि मेरो आमाजुलाई यस्तो गर्नुपर्छ। मेरो नि एउटा छोरी छ, दुईवटा छोरा एउटा छोरी, अनि त्यो प्र्याक्टिकलबाट पहिला मेन चाहिँ जुन घरको चाहिँ मूली छ त्यसले चाहिँ बच्चाहरूलाई थ्योरीबाट भन्दा पनि बढी राम्रो चाहिँ प्र्याक्टिकलबाट सिकाउँदाखेरि राम्रो होला जस्तो लाग्छ। अनि त्यसपछि आउने दिदी बहिनीहरूलाई, अब माइतीमा पनि अब कतिले चाहिँ भाउजू बुहारीलाई एकदमै नराम्रो, आमा छैन्जेल भाउजू बुहारीलाई एकदम खेदो गर्नेहरू पनि हुन्छन्। अब त्यस्तो नगर्ने भाउजू बुहारी, जसरी म मेरो माइती छोडेर घरमा जाँदाखेरि मलाई जस्तो छ जस्तो गरेको छ, त्यस्तै उनीहरू पनि त कसैको आमा बाउ सबै छोडेर चाहिँ घरमा आइराखेका छ। उसले म र मेरो भाउजू बुहारीमा केही अन्तर छैन भनेर बिहा गर्नुभन्दा अगाडि आफूले त्यो प्र्याक्टिकल गर्यो भनेदेखि, थ्योरीमा होइन प्र्याक्टिकलमा गर्यो भने नन्दा आमाजुले पनि नराम्रो चाहिँ गर्लान् जस्तो मलाई लाग्दैन। मलाई मेरो आफ्नो जीवनमा चाहिँ त्यस्तो कुनै पनि नपर्या भएर नभोग्या भएर होला, अरूलाई पनि गर्दैनन् होला जस्तो मलाई भावना लागिरहेछ। अनि अर्को तिहारको विषयमा चाहिँ यमराजलाई यमुनाले चाहिँ बोलाएर आफूले राम्रोसँग पूजापाठ यताउति गरेर सब टिका टाला गरेर आफूले स्नेहपूर्वक चाहिँ यमराजलाई गरेको हुनाले, अनि तिमी वरदान माग न त भनेर यमु तिमीलाई बहिनीलाई वरदान दिन लाग्दाखेरि मलाई जस्तै मैले जस्तो गरिराखेको छु दाजुलाई, मेरो मैले के अरे अरूले पनि त्यस्तै गरेर चाहिँ प्रेम गरेका हुन्छन्। एक दिनलाई चाहिँ कुनै पनि यो मर्त्य लोकबाट चाहिँ नलगिदिनु होला दाजु भनेर यमुनाले यमराजसँग चाहिँ वरदान मागेकी थिइन्।
र त्यति नै हो मैले जानेको. हरिओम सबैलाई, हरिओम. अरू कोही हुनुहुन्छ भने ह्यान्ड राइज गर्नुहोस्. आँखा कोमल बन्द, मेरुदण्ड सिधा राखौँ. गहिरो श्वास लिउँ, गहिरो प्रश्वास छोडौँ. आनन्द कमलजी के बोल्न चाहनुहुन्छ? हजुरलाई स्वागत छ. सम्पूर्ण सन्मान्य गुरुजनहरूमा र साथै सम्पूर्ण रूपले आफ्नो जन्ममा हार्दिक नमन गर्दै म एउटा सानो एउटा गीत गाउन चाहन्छु. दसैँ गयो तिहार आउँदैछ, हाम्रो चेली सयपत्री हुँदैछ भन्ने विषयमा. नौ डाँडा पारी छ माइतीको देश, तर्खर तर्खर गर्दै खोलिन् माइती सम्झेर. Recording in progress. हजुरको साउन्ड आयो. आनन्द कमलजी, हजुरको साउन्ड आएन. नेट स्लो जस्तो छ. आनन्दजीको नेटले धोका दिनु भयो जस्तै छ. के भएको छ आनन्दजी? आनन्दजी जस्तै मलाएर अलिकति माइकको छेउमा मुख राखेर बोल्नु होला. गाउनु होला.
साझा माइती पतंजलि योग ध्यान समिति नाचौँ कमला रमाउला हाम्रो सबै चेल नाचौँ कमला रमाउला हाम्रो सबै चेल साझा माइती पतंजलि योग ध्यान समिति आनन्द कमलजी हजुर धन्यवाद हजुरको माइकले काम नगरेको हो कि के हो साउन्ड आएन त्यही पनि हजुरलाई धन्यवाद छ अनुलोम विलोमको समय 5 मिनट बाँकी छ एउटा 5 मिनट बाँकी छ अब अनुलोम विलोम कोमल आँखा बन्द गरेर मेरो गर्न सिधा गरौँ गहिरो श्वास लिउँ गहिरो श्वास छोडौँ अब एउटा सुमधुर भजन लगाउँछु ओम गुरु पटिबाजी के भन्न चाहनुहुन्छ पटिबाजी हजुरलाई स्वागत छ ओम सम्पूर्णलाई ओमको नमन धेरै धेरै धन्यवाद साहनाजी अनि एकदम राम्रो क्लास भइराखेको छ मलाई यो सबैजनाको कुरा सुनेर चाहिँ एकदमै साहनाजी अनि सबैजना उदय गुरु सबैको कुरा सुनेर चाहिँ मलाई एकदमै भावनात्मक पनि बनायो किनभने म अहिले भाइ नजिकै आफ्नो जसलाई चाहिँ मैले टिका लगाउँछु मेरो काकाको छोराहरू अनि मेरो आफ्नै भाइलाई चाहिँ मैले टिका लगाउने गरेको थिएँ बच्चैदेखि उहाँहरूबाट अलिक टाढा छु उहाँहरूलाई एकदमै धेरै सम्झना उहाँ भाइहरूको सम्झना आइराख्छ होइन एउटा दिदी भनेको चाहिँ जसरी दाजुलाई आफ्नो बहिनीहरूको यति प्रोटेक्टिभ हुँदो रहेछन् यति माया गर्दा रहेछन् त्यसरी नै एउटा दिदीलाई पनि भाइप्रति त्यस्तै स्नेह हुँदो रहेछ त्यो कुरा चाहिँ बच्चा बेलामा जति झगडा जस्तो गरे पनि अलिक ठुलो भएपछि चाहिँ त्यो थाहा हुने रहेछ सबैको कुरा सुनेर मलाई एकदमै भावुक भएको थिएँ म त्यतिखेर इमोसनल भइदो रहेछ यो सबै कुरा सुनेर स्पेसली बिहे गरिसकेपछि चाहिँ झन् बढी हुँदो रहेछ चाहे घर कति राम्रो होस् जस्तो सुकै भए पनि त्यो जुन चाहिँ भाइले आफ्नो दिदीहरूलाई प्रोटेक्ट गर्ने एउटा बानी हुन्छ त्यो चाहिँ एकदमै बच्चैदेखि नै त्यस्तै हुँदो रहेछ मेरो भाइले पनि मलाई बच्चा बेला मलाई दाई भन्नु भनेर भन्थ्यो उसलाई के को इच्छा हो मलाई थाहा छैन तर मलाई त्यस्तै भन्थ्यो अनि
हामीले चाहिँ मेरो मम्मी 2059 सालमा बितेपछि चाहिँ म बाहिरको बाहिर नै म गुरुकुलमा पढ्न गएँ, कता कता भएँ र मैले 9 वर्षसम्म अनि म अमेरिका आएको छु त्यतिखेर पनि, अनि मैले 9 वर्ष चाहिँ टिका लगाएको थिइनँ भाइलाई, अनि त्यो 10 वर्ष जब म नेपाल फेरि फर्केको थिएँ त्यतिखेर टिका लगाइदिँदाखेरि र जुन चाहिँ एउटा स्नेह प्रेम हुँदो रहेछ त्यो चाहिँ बेग्लै किसिमको एकदमै अर्कै खाले हुँदो रहेछ। मलाई एउटा किन यो प्रसङ्ग जोड्न मन लाग्यो भने अघि उदय डाङ्गी गुरुले भन्दै गर्दाखेरि म चाहिँ मेरो विवाह पश्चात चाहिँ मेरो हजुरबुवाको जब ऊ स्वर्गवास भयो उहाँको तब म घरमै उताएँ, मेरो बाबा मम्मीकै घरमा गएर बसेँ त्यो 13 दिनको काम सघाउनको लागि। अनि केही भयो त्यहाँ किनभने मेरो इन्टरकास्ट बिहे भएको हो, म ब्राह्मण घरमै बिहे भएको तर मेरो चाहिँ नेवार समुदायमा बिहे भएको र कस्तो हुँदो रहेछ भने यो पितृ कार्यमा चाहिँ अलिकति आफ्नै जातको त्यस्तो हुने रहेछ। म त्यही घरमा हुर्केँ पनि बढेँ पनि र त्यहाँ अलिकति विरोध भएको थियो किनभने अब यो काम कसले गर्छ त 13 दिनको, किनभने कोभिडको ठ्याक्क लकडाउन सुरु भएको थियो र अब सबै जो जुठो बार्न बस्नुहुन्छ उहाँले त छुन भएन, अनि कसले गर्छ त भन्ने कुरा बाँकी रहे। म एकजना मात्रै भएँ किनभने भाइले पनि दिदीहरू नै दिदी नै भनेर हिँड्दा रहेछन्। त्यतिखेर चाहिँ जब सबैले विरोध गर्नुभयो, म त्यही घरमा हुर्केको छोरी भए पनि मेरो पक्ष मेरो विपक्ष भयो धेरैजना। त्यतिखेर मेरो भाइहरूले नै मेरो काकाको छोरा र मेरो आफ्नै भाइले चाहिँ मलाई एकदमै सपोर्ट गरेर बोलिदिनु भयो। म आफै पनि बोल्न सक्थेँ तर कति ठाउँमा मैले हाम्रो संस्कारले नै हामीलाई सिकाएको हुन्छ कि छोरी मान्छे भएपछि चुप लागेर बस्नुपर्छ कति ठाउँमा भनेर, मैले त्यतिखेर मलाई विरोध गर्न मन लागेको थिएन तर उनीहरूले मेरो लागि यस्तो त्यही नातिनी नै हामी दुवैजना हामी नाति पनि नातिनी पनि एउटै हो भन्ने खाले कुरा गरेर त्यसरी एउटा इमोसनल मेन्टल सपोर्ट त्यसरी जब पाइँदो रहेछ त्यो चाहिँ अर्कै भाव अर्कै अर्कै फिलिङ हुँदो रहेछ। र त्यस्तै गरी त्यस्ता धेरै धेरै मेरो बुवा आमाको संस्कारले गरेर होला सायद, मलाई मेरो मामा घरको दाजुहरूले पनि एकदमै माया गरिसिन्छ, मेरो फुपूहरूको छोराहरूले पनि एकदमै माया गरिसिन्छ। म चाहिँ बुवा मम्मी नभए पनि मेरो दाजुभाइले मलाई जब गाइड गर्ने जब यो माया गर्ने यो ऊ हुन्छ नि एउटा त सोझी छस् तँलाई यतिकै मान्छेले ऊ गर्छन् भन्ने उनीहरूलाई त्यस्तो लाग्दो रहेछ जतिसुकै ठुलो भए पनि जतिसुकै जान्ने भए पनि, तर त्यो एउटा प्रोटेक्टिभ नेचर जुन चाहिँ दाजुभाइको आफ्नो बहिनी अथवा दिदीतिर आउँदो रहेछ त्यो चाहिँ अर्कै हुँदो रहेछ। यो लास्ट इयर पनि मैले भाइटिका गर्न पाइनँ किनभने म लास्ट इयरको तिहारमा पनि यतै अमेरिकै थिएँ, यो वर्ष पनि म अमेरिकामै छु र उहाँ मेरो भाइहरूलाई मेरो मामा घरको मेरो सबै सबैजना दाजुभाइहरूलाई एकदमै अनि मैले टिका लगाउने चाहिँ मेरो काका बुवाको छोराहरू र मेरो भाइलाई टिका लगाउने सधैँ बच्चैदेखि लगाउने उनीहरूलाई चाहिँ एकदमै एकदमै सम्झना ए यो चौतारीमा सम्झिन पनि चाहन्छु भनेर त्यति नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद, मैले आफ्नो कुरा राख्नु पनि पाएँ। सानाजी दादीरामहरूलाई एकदमै धेरै धेरै धन्यवाद। धन्यवाद प्रतिभा बहिनी। अब हाम्रो अनुलोम विलोमको समय पनि सकिएको छ र माया नासिकाको पाला आएपछि यसलाई विश्राम गरौँ र यसलाई विश्राम गरिसकेपछि हामी 11 पटक भ्रामरी 11 पटक ओमकार र 11 मिनट ध्यानमा बस्नेछौँ र अब सुरु गरौँ भ्रामरी। Mm-hmm.
एघार मिनट ध्यानमा बस्नेछौँ। बाँसुरी धुन्छ स्वरमा हामी कसलाई भित्र गएर एकैछिन ध्यानमा बस्नेछौँ। एघार मिनट
अब बिस्तारै हामी ध्यानबाट बाहिर आउँदैछौँ। एउटा गहिरो श्वास लिनुहोला र तीन पटक अङ्कुर धारण गर्दैछौँ। हत्का औँलाहरू चलाइदिनुहोस्, बिस्तारै दुवै हत्कालाई पिठदेखि माथि लाएर सात होली गरेर भेटौँ। तातो हत्केलाले आँखा सेकिदिउँ, अनुहारको मसाज गरौँ, कानलाई तनक तनक तन्काइदिउँ तलदेखि माथिसम्म बुढी औँला पछाडि राखेर, र दुवै हत्केलाई आँखा अगाडि ल्याउँ र आँखाको डाँडीमा बिस्तारै आँखा हेर्दै खोलौँ मन्त्रको साथ। ओम एकचोटि धरती मातालाई नमन गर्छौँ र अब हामी सिंहासन, हाँस्यासन र तालीवादन गरेर शान्ति पाठ गर्नेछौँ। तयार हौ सिंहासनको लागि। अनम्युट गर्नु होला है। दादाम गुरु माइक भाउजू माइक
अब हामी अन्त्य अन्त्यतिर जाँदाखेरि जाएका छौँ। सम्पूर्णमा ओम। बिहिबारका व्यवस्थापक आदरणीय धर्मराज पोखरेलज्यू, संयोजक निर्मला रामदाम बहिनी, सह संयोजक सहना बज्राचार्य बहिनी, साथै दिनका व्यवस्थापक संयोजक ज्यूहरू, प्रविधिमा बस्ने मित्रहरू, हामीलाई यो मञ्च उपलब्ध गराई सहयोग गरिदिनु भएकोमा हामी दुवैजना आभारी छौँ। त्यसका लागि धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा प्रविधि टिमबाट उदय डाङ्गी गुरुलाई शुभभाव राखिदिनु हुन अनुरोध गर्दै हामी बिदा। ए सरी, शान्ति प्रसाद बाँकी, एकैछिन, शान्ति प्रसाद बाँकी रहेको रहेछ। ओ त्यो शान्ति अन्तरिक्षम शान्ति पृथ्वी शान्ति राख शान्ति हृदय शान्ति वनस्पति शान्ति सदैव शान्ति ब्रह्मा शान्ति सर्वं शान्ति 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 नाम शान्तिरेवि ॐ शान्ति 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 धरती माताको चाहिँ श्री पशुपतिनाथको चाहिँ आजको आनन्दको चाहिँ के अरे मैले अलिकति अगाडि पछाडि गरेछु। अब अन्त्यमा प्रविधि टिमबाट उदय डाङ्गीज्यूलाई शुभावना राखिदिनु हुन अनुरोध। धन्यवाद आजका प्रमुख प्रशिक्षक दधिराम बन्जारा गुरु र देव कुमारी, हजुर देव कुमारी बन्जारा, देव कुमारी म्याडम बन्जारा गुरुआमाबाट संयुक्त रूपमा आजको यो विशेष दिन भाइटिका आज निकै महत्त्वपूर्ण निकै पवित्र दिन हजुरहरूले यो योग चौतारीको मञ्चमा हामी सबैलाई साथसाथमा लिएर जुन एउटा प्रस्तुति दिनुभयो, मैले म जहिले पनि यो आए भने साधना गराउने गुरुहरूसँग म एकाकार भएको हुन्छु। मैले आफ्नो हिसाब मैले 4:30 बजेदेखि साधना चलाउँछु, कहिलेकाहीँ यहाँ नमिलेपछि भिडियो अप पनि गर्छु, तर पनि मेरो दृष्टि यसको गरिमा योग चौतारीको गरिमा कसरी बढाउन सकिन्छ, गुरुहरूले त्यसमा कति तनमन दिएर गर्नुभएको छ भनेर स्वभावले पनि मैले त्यसलाई नजिकबाट हेरिरहेको हुन्छु। आज हजुरहरू दुवै दम्पतिबाट अगाडि बढिरहँदा हामीलाई कहाँ छौँ, कतै हामी गुरुधाममा त छैनौँ भन्ने भाव बनाउनु भयो। यसको लागि हजुरलाई यो प्रस्तुति, यो सुन्दरता, आजको दिनको एउटा जो गरिमा हो त्यसको जुन शान हो मान हो
त्यो हजुरहरुको यो साधनाबाट प्रस्तुत भएको छ म हजुरहरुप्रति योग चौतारीको तर्फबाट र आयोजकको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट दाङ जिल्लाको तर्फबाट हजुरहरुलाई सम्मान व्यक्त गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु र यो यसो हेर्दाखेरि हजुरहरुको मैले यो भन्न त नहुने हो तर मैले के देखे भने निखारता कतिमा निखारता चाहिँ हाम्रो मैडम देवकुमारी जी को साधना मलाई निकै मन पर्यो निकै अनुशासन जस्तो अब मैले एक दुईटा कुराहरु भने जस्तो उहाँले पूर्ण हलासन एकदम व्यवस्थित ढंगले लगाउनु भयो त्यसैगरी 12 मैले त सामान्य कुरालाई पनि मध्यनजर राख्दाखेरि त्यसै गरेर यो के भन्छ 12 नम्बरको हामीले आसनमा गर्छौं द्विचक्री आसन निकै त्यो अहिलेसम्मकै उत्कृष्ट प्रस्तुत गर्नु भएको छ त्यसो भएर अरु कुरा त मैले भने त सधैं हजुरहरुको क्लासमा धेरै चोटी बसिसके म धेरै चोटी चाहिँ हजुरहरुको कहिले पनि त्यसमा हजुरले यसको गरिमा जस्तो योगको जुन वाङ्मय हो योग चौधरीको जुन सम्मान हो एउटा प्रतिष्ठा हो त्यसलाई चाहिँ हजुरले आत्मसात गरेर क्लास लिएको पाए त्यसको लागि आज दीपावलीको दिन शुभकामना पनि व्यक्त गर्न चाहन्छु हजुरहरुलाई हजुरहरुको सुस्वास्थ्य हजुरहरुको उन्नति प्रगति र एउटा यो योग बलबाट यो आत्मबलबाट अगाडि बढोस् हजुरहरुसँग हामी छौँ सिङ्गो योगी छ र हजुरहरुसँग हामी हुनुहुन्छ यो सहकार्यबाट अगाडि बढ्न सक्यो भने हामी जुन ठाउँमा हामी हात राख्छौँ त्यही ठाउँमा पुग्छौँ अघि भन्नुभएको थियो भिजुअल हाम्रो म्याडमले अहिले हामीलाई भिजुअल हेर्छ मान्छेले हामीले भन्या कुरा भन्दा पनि हामी के गर्छौँ कस्तो गर्छौँ त्योसँग सम्बन्धित छ योग प्रशिक्षक भएपछि यो योगशालामा आएपछि के प्रस्तुति गर्ने हो त्यो पूर्णाङ्कमै पूर्णाङ्क हजुरले प्रस्तुत गर्नुभएको छ सुन्दर छ उसको छ त्यसो भएर आजका व्यवस्थापक धर्मराज गुरु संयोजक निर्मला रामदाम गुरु सह संयोजक साहना गुरुबाट जुन यसलाई गरिमा व्यवस्थापन गर्नु अन्य प्रतिभा गुरु त्यसै गरेर रेजिना गुरु योग चौतारी भनेर अब हाम्रो गुरु हुनुहुन्छ कि त्यसै गरेर यहाँ यी प्रविधिमा रहेर पनि निकै राम्रोसँग यो साधना जुन प्रविधिले चलाउन सकेन भने त्यो त्यति मदन हर्ष गुरुले भजन गाउनु भयो हामीले प्रविधिले सुनाउन सकेन अब त्यसो भएर यसलाई सुन्दर बनाउनलाई हामी कसरी चाहिँ प्रस्तुत भयौँ हामी कुन मुद्रामा प्रस्तुत भयौँ कुन विषयमा प्रस्तुत भयो त्यो विषय पुरै हामीले गरेका छौँ हामी योग स्नानमा स्नान गरिसकेपछि हाम्रो शरीर मन आत्मा आनन्द घेर आनन्द कमल श्रेष्ठ गुरु मैले मदन हर्ष भने हजुरले जुन भजन प्रस्तुत गर्नुभयो भजनको गरिमा निकै राम्रो थियो भजनको भाव बेला बेलामा त्यो आउँथ्यो आवाज र माइक पनि भएर हो सायद माइक परेको नगरेको भए हजुरको आवाज आउँथ्यो भन्ने मलाई लाग्छ त्यो साइलेन्ट भयो अब हामीले सुन्न अर्को पटक हजुरले त्यो भजन हामीले सुन्न पाउनेछौँ र योग चौतारीका संयोजक पतञ्जलि योग समितिका केन्द्रीय सदस्य लवराज गुरुलाई हामी सबैको तर्फ सम्मान नगरिरहन सकिँदैन जहिले पनि हामी आउँछौँ यो मञ्च साझा भएको छ कतिले सिक्नुभयो कति यसको हिसाबै छैन यसको किताबै छैन आउनुहुन्छ सिक्नुहुन्छ र आज योग चौतारी वास्तवमा यो अन्तर्राष्ट्रिय हिसाबले परिचय भएको छ स्वदेशमा विदेशमा हाम्रा भावनाहरू कहिले भावनात्मक कुराहरू होला कहिले हामी साधनाका कुरा गरौँला कहिले अन्य सत्सङ्गत कुरा सो अध्यायका कुराहरू आउलान् यो किताब हो यो एउटा दर्शन हो योग चौतारी र नाम पनि योग चौतारी सबैलाई हामी भनिरहनै पर्दैन हाम्रो व्यवहार हाम्रो बोली आज कतिजना आउनुभयो त्योसँग सम्बन्धित छ र यो कतिपटक यसको हेराइ हुन्छ त्योसँग सम्बन्धित छ यहाँ नआए पनि यो सबैको घर घरमा हात हातमा मोबाइलमा योग चौतारीका गीतहरू घन्किन्छन् त्यसो भएको कारणले यो सुन्दरताको लागि जो खट्नु भएको छ मैले नाम भने छुट्छ त्यसो भए जो पर्दा भित्र
भित्र र पर्दा बाहिरबाट अहोरात्र खट्नु भएको छ उहाँहरूलाई यसको मूल्य थाहा छ। यो यसलाई लालन पालन गर्ने, यसलाई हुर्काउने, यसको गोहन यसलाई निरन्तरता अगाडि बढाउने म जुन दित्त चित्त हुनुहुन्छ उहाँहरूलाई म सलुट गर्न चाहन्छु, उहाँलाई ऊ यो नमन गर्न चाहन्छु। त आउँ सबैजना मिलौँ, हाते मालो गरौँ, कहिले फुर्सद होला कहिले फुर्सद नहोला, हाम्रा जिम्मेवारी घरका समाजका टोल छिमेकका आफ्नो कर्मका छन् तिनलाई पनि नबिगारिकन अगाडि बढौँ। आफ्ना भावहरू राख्न, आफ्ना कुराहरू राख्न मन छ भने ह्यान्डराइज गर्नुहोस्। अहिलेको नयाँ हामीले ट्रेन प्रस्तुत गरेका छौँ, यसमा पनि हजुरहरूलाई कहीँ थप्न पर्नेछ कहीँ घटाउन पर्नेछ भने घटाउँ थपौँ केही छैन। म त के भन्न चाहन्छु भने अब योग शिक्षक नखोजिने, योग शिक्षकको एउटा मञ्च भनौँ, योग मञ्च योग शिक्षक ग्रुप त छँदैछ, त्यसमा सबैले चाहिँ आफूले चाहिँ सेयर गरेर जसले जतिखेर भन्ने पनि जुनसुकै बार भने पनि यो सिकाउनेको बार नराखौँ। जसको राम्रो छ उत्कृष्ट छ त्यसलाई सम्मान गरौँ र प्रतिभाको खोजी गरौँ। यो फेरि राम्राले मात्रै चलाउने भन्ने होइन, एउटा विषय चल्यो भने जस्तो विषय रोगानुसारको योग चल्दाखेरि कम्तीमा एकजनालाई तिन दिन दिउँ, तिन अब आज मैले जस्तो एउटाको सिकाएँ भोलि त्यो अर्कै गऱ्यो भने त्यो शरीरले चिनिराखेका हुन्न। एउटा यो विषय मैले राख्न चाहन्छु। अर्को कुरो योग शिक्षक यो योग चौतारीको लागि म चाहिँ योग शिक्षक हो, म योग भोलिन्टियर हो भन्ने खालको प्रविधिले म प्रविधिमै आउनुपर्छ, म आइतबार मात्रै आउनुपर्छ, म मङ्गलबार मात्रै आउनुपर्छ त्यो भाव नआओस्, म शनिबारको गुरु म शनिबारलाई मात्रै मैले सुन्दर बनाउँछु त्यो नआओस्। म यही कुराहरू राख्न चाहन्छु, सबै आउँ एकैछिन भए पनि देख्यौँ केही फरक पर्दैन। म यही कुराहरू राखेर अलिकति आजको दीपावलीको मैले थोरै गीत गाउन चाहन्छु। दीपावली यो आज भाइटिकाको मात्रै है, हजुरहरूले ताली बजाइदिनु होला, अनम्युट गरिदिनु होला, त्यति मेरो स्वर राम्रो त छैन तर पनि मलाई गाउन मन लाग्यो। म अब एकछिनपछि म दिदी कहाँ चाहिँ जाँदैछु, म कति 12-13 किलोमिटर मलाई यात्रा गर्नुपर्छ। हे हे सगी हो भैलो, हे भैलो भना भैलो, हे हे आजको दिन भैलो, हे दूतको तिथि भैलो, हे हे भाइ टीका भैलो, हे दाइ भाइ हुने भैलो, हे हे बहिनाउले त भैलो, हे हाँस्दै बाहिर हे हे हाँस्दै भित्र भैलो, हे घर नै लागिन भैलो, हे सर सर गरिन भैलो, हे हे भर भर गरिन भैलो, हे हे बिना दाइके भैलो, हे बिना भाइकी भैलो, हे बहिनाउले त भैलो, हे रुदै बाहिर भैलो, हे रुदै भित्र भैलो, हे घर नै लागिन हे है सिगारैमा भैलो, हे बसेर भैलो, हे हे असन धारा भैलो, हे हे बगाएर भैलो, हे रु नै लागिन हे हे मरनै लागिन भैलो, हे है राम आई हे है लाचु मनले,
हे वर्षै दिनको भाइ हे तिहारैमा भाइल हे किन रुन्छौ भाइल हे किन मर्छौ भाइल हे भन्दाखेरि भाइ दाई भाइ छैनन् हे मेरा हातको हे तिलक टिको हे फुलै माला हे को भैरेला हे मेरा हातले हे बनाएको हे मिठो डोको हे को खाइदेला हे रामले हैल हे भन्नु भो छ हैल हे आज देखि हैल हे है तिमी दिदी हैल हे हामु भाइ हैल हे हुइ जाम है त हैल धन्यवाद मैले यति नै राखेँ अब विषय कथा त धेरै छ नि लामो हुन्छ नि त्यसो भए आजको यो जुन दिव्य दिन पावन दिन पवित्र नाता दुई भाइ बिना आज यो मात्रै होइन जन्मदिने सहोदर दाजुभाइ दिदीबहिनीमा एउटा सम्बन्ध कायम होस् भन्ने मनसाय देखिए पनि यो उमेर अनुसार जो हामी यो चौतारीमा दाजुभाइ दिदीबहिनी छौँ आज म अहिले साना बहिनी कहाँ छु मैले त्यो मलाई त्यो फिल भइरहेको छ जति पनि मातृशक्ति यहाँ आउनु भएको छ चेलीहरू आउनु भएको छ हजुरहरूको यो चाडले भोलिका दिनमा पनि हामी जस्तो म काठमाडौँ आएँ मैले चाहिँ मेरा चेलीहरू यहाँ हुनुहुन्छ भन्ने मलाई भाव होस् हजुरहरू यहाँ दाङ आउनुभयो या यहाँनिरहरू जो जहाँ छौँ स्वदेश विदेश जता कतै छौँ आज दुई दिन मैले प्रतिभालाई देखेन भने कता लाग्नु भएछ सानाजीलाई देखेन भने कता लाग्नुभयो अनामिकाजीलाई देखेन कता लाग्नुभयो अनि यहाँ जति पनि आइराख्नु हजुरहरूलाई लाग्छ यहाँ क्लासमा पनि त्यही हो कति गुरुहरू आउनु भएन दिदीबहिनीहरू आउनु भएन मैले फोन हान्छु किन हो कहाँ जानुभएको छ त्यसो भएर सबै यो सम्बन्ध हामीले जुन यो पवित्र दुई भाइ बिनाको सम्बन्ध यो विस्तार गरौँ को कतिखेर चाहिन्छ सबैले माथि जन्मिने निश्चित छैन नि सबै बुवा आमाले भाइ पनि जन्माइदिने बहिनी पनि जन्माइदिने चलन त छैन त्यो त हामीले बनाउने कुरा त होइन प्रकृतिले बनाउने कुरा हो त्यसो भएर प्रकृतिले सस्तै दिदीहरू दिएको छ सस्तै बहिनीहरू दिएको छ मेरो दिदी छैन मेरो बहिनी छैन मेरो भाइ छैन मेरो दाई छैन भन्ने भाव नहोस् मेरा दाई मलाई बुवा आमाले मेरो सहोदर नभए के भयो त फलानु अघि प्रतिभाजीले कति राम्रो कुरा गर्नुभयो यो भाव सबैमा आओस् भन्ने स्वभाव राख्न चाहन्छु र राज्यले पनि दाई भाइ नभएको ठाउँ मन्दिरहरू खोलेर त्यहाँ व्यवस्था गरेको छ त्यो ठाउँमा हामी सहभागी हुन सक्छौँ र यसले के सन्देश दियोस् भने आज चेली चेली हो चेलीले केही पनि घरबाट नलिए पनि सबै सर्वस्व मेरो माइती हो भनेर भन्ने भएको भएर पनि यो सम्बन्ध अहिलेसम्म आएको छ र अलिकति धनको कुरा यहाँ उठ्यो धनलाई म के भन्न चाहन्छु भने धनबाट का कारणले त्यसका कारणले तलमाथि बनाइदियो यो धनको कुरा आज त नउठाउनु पर्ने हो तर पनि चाहिँ यसले चाहिँ अलिकति बढपन ल्याउने र तलमाथिको यो असमान ल्याउने भावना जस्तो पतञ्जलिकोमा हामीले धनको कुरा गर्दैनौँ नि त्यसो भएर हामी एकता छ यो सङ्गठन बलियो भएर अगाडि बढिरहेको छ आज र भोलि भोलि पर्सि दुई गुणा चार गुणाको ढङ्गले हामीसँग एउटा सङ्गठन विस्तार भएको यही कुराहरू राख्दै आजको दिन निकै सुन्दर भयो आजको व्यवस्था तिमीलाई लाख लाख धन्यवाद ओमको नमन र यसलाई सुन्दरता बनाउनलाई जो स्किल प्रयोग गर्नुभयो हजुरको बौद्धिकताको
जुन मैले क्षमताको उच्चको सम्मान गर्दै भोलिका दिनहरूमा पनि सधैँ तिहार होस्, अघि साना गुरुले भन्नुभएको थियो, साना बहिनीले, सधैँ हामीलाई दीपावली छ, सधैँ उत्साह होस्, सधैँ उमङ्ग स्वामीजीले पनि भन्नुहुन्छ सधैँ उत्साह, सधैँ पुरुषार्थ, सधैँ प्रचण्ड सक्रियताका साथ जीवनशैली अपनाऊ, योगमा गर्दा योग प्रसन्न हौँ, कर्म गर्दा कर्म हौँ भन्ने स्वभाव राख्दै यो चाडले हामी सबैलाई यही सद्बुद्धि दियोस् भन्ने स्वभाव राख्दै सबै उपस्थित दिव्य आत्माहरूलाई पुनः धन्यवाद दिए दीपावलीको शुभकामना हो। धर्मराज गुरु ओम ओम धर्मराज गुरु हजुर, आजको व्यवस्थापक लुम्बिनी प्रदेशका सहप्रभारी आजीवन सदस्य र ध्यानशालाका प्रशिक्षक अति आदरणीय हाम्रो व्यवस्थापक धर्मराज गुरुजीलाई म निमन्त्रणा गर्दछु र आजको यो सत्रलाई समापन पनि गरिदिनु होला र भाइटिका यो माइती चेली विशेष सत्रमा छु गुरु हजुर, यस विषयमा थोरै प्रकाश पारिदिनु होला, सुभावनासहित सम्पूर्णलाई धन्यवाद दिई आजको सत्रलाई बित मारिदिनु न म हार्दिक अनुरोध गर्दै म आजको कार्यक्रम सञ्चालिका साना भन्साचारी हजुरहरूबाट बिराउन चाहन्छु, सम्पूर्णलाई पुनः एकपटक भाइटिकाको हार्दिक हार्दिक शुभकामना दिँदै म हजुरहरूबाट ओझेल हुन चाहन्छु। ओम सम्पूर्णको दिन शुभ रहोस्, मङ्गल रहोस्। ओम साना भन्साचार्यज्यू, आजका सहसंयोजक सहजकर्ता धेरै धेरै धन्यवाद दिन चाहन्छु साना भन्साचार्यजीलाई। योगेन चित्तस्य परेण वाचं मलं शरीरस्य वेदकेन योपाकरोतुं परवरं मुनिना पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। योगद्वारा चित्तको व्याकरणद्वारा बोलीको आयुर्वेदद्वारा शरीरको मैलालाई जसले हटाउन शास्त्रको रचना गर्यो उनै ऋषि पतञ्जलिलाई दुवै हात चढेर नमन गर्दछु, त्यो भावले व्यक्त गर्छ। परम पूज्य परम सत्तालाई नमन गर्दै परम पूज्य स्वामीजी महाराज आयुर्वेद श्रीमणी आचार्य श्री महाराजको सूक्ष्म अवस्थालाई नमन वन्दन गर्दै पतञ्जलि योग समिति नेपालका नेपालबाट सञ्चालित योग चौतारी र एक यस योग चौतारीका संयोजक केन्द्रीय सदस्य आदरणीय गुरु धर्मराज भट्ट गुरु र आजका सम्पूर्ण सातै पारका व्यवस्थापक टिम र संयोजक यस योग चौतारी आजका विभागका संयोजक निर्मला रामदाम बहिनी, सह संयोजक साहना भट्टाचार्य र प्राविधिक रूपमा अवरात्र खट्नी र मार्गनिर्देश गर्ने प्रतिभा भट्टराई र हामीलाई तिहारको विषयमा जानकारी गराउने दाङ जिल्लाका जिल्ला प्रभारी देवाल दाङजीलाई पनि म नमन गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजका मुख्य प्रशिक्षक जुन हुनुहुन्छ देव कुमारी बन्जाडेज्यू र उहाँको वेद के अरे वे वेदनिधि के अरे राम बन्जाडेज्यूलाई पनि म धेरै धेरै ओमको नाममा धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले उहाँहरूको दुवैजनाले जुन आज योग शिक्षक जुन योग क्लास चलाउनु भयो योग साधना चलाउनु भयो मैले पहिला पनि उहाँहरूको धेरै देखिसकेको छु, उहाँहरू एकदमै योग जोडी युगल जोडी हुनुहुन्छ र वरिष्ठ पनि हुनुहुन्छ, जहाँ उहाँहरूले सुन्दर ढङ्गबाट आज क्लास सञ्चालन गर्नुभयो साधना गराउनु भयो, यस्तो जोडी एकदमै कमै पाइन्छ, म चाहिँ एकदमै उहाँलाई तारिफ गर्छु नमन गर्छु दधिराम बन्जाडीजीलाई र देव कुमारी बन्जाडीजीलाई, यस्तो युगल जोडी हुनुपर्छ वास्तवमा यो यो विरलै रूपमा पाइन्छ, जसरी मैले दाङमा चाहिँ नारायण र कल्पना अरियाललाई पाएको छु, उहाँको सपरिवार हुनुहुन्छ, उहाँलाई यसरी नै धेरै युगल जोडी होस् स्वामीजी आचार्यको सदिच्छा पनि यही नै हो, हामीले यस्तो सदिच्छा राखौँ। र उपस्थित फेसबुकबाट जोडिनुभएका विभिन्न अनलाइनबाट जोडिनुभएका र केन्द्रदेखि साधारण केन्द्रसम्म जोडिनुभएका सम्पूर्ण सम्पूर्ण दिव्यजनहरूलाई म ओमको नमन दिँदै
धेरै धन्यवाद पनि दिन चाहन्छु। जुन भाइटिकाको विषयमा भन्नुभयो र जुन भाइटिका वास्तवमा यो अहिले हाम्रो उदयबाजीले भनिसक्नुभयो, धेरै कुराहरू भन्नुभएको छ, म त्यसैलाई नै सापट्टि लिएर भन्नुपर्दा वास्तवमा यो एउटा सम्बन्ध पनि सम्बन्ध बनाउने चिज हो, सम्बन्ध बनाउने हाम्रो पुर्खाहरूले जुन एउटा चाहिँ यो हाम्रो यो शास्त्रबाटै आएको चिज हो, यसलाई एउटा विशेष गरेर नेपाली समाजमा हिन्दू धर्मावलम्बीहरूले यसलाई चाहिँ अपनाउँदै आएका छन् र यो यो भाइ बहिनी अथवा चाहिँ यो एउटै हो अथवा चाहिँ एउटै आमाको सन्तति हो र दा वास्तवमा आजको दिन भनेको मैले बुझेको चाहिँ दाजुभाइहरू दिदीबहिनीकै गएर खानुपर्ने, दिदीबहिनीकै घरमा गएर खानुपर्ने, उनीहरूकै हातले बनाएर हुनुपर्ने दिन हो भनिन्छ। दाजुभाइ दाजुभाइका जानुभन्दा पनि जस्तै अहिले उदयबाजी भन्नुभयो म जाँदैछु दिदी कहाँ बहिनी कहाँ भनेर भन्नुभयो, त्यसरी नै दिदीबहिनीकै गएर उहाँले नै बनाएर उहाँकै हातले बनाएर दिएको खाना खाने र उहाँको हातको टिका लगाएर आफूले जे जस्तो दक्षिणा दिन सकिन्छ, एउटा लिने दिने एउटा चाहिँ एउटा सम्बन्ध बनाउने सम्बन्ध गाँस्ने पनि हो, जसको चाहिँ दाजुभाइ अथवा दिदीबहिनी हुनुहुन्न उहाँहरूले पनि कसैले चाहिँ धर्म दिदी बनाएर अथवा कसैले चाहिँ अहिले रानी पोखरी रानी तलाउमा त्यहाँ रानी पोखरी पनि देखिन्छ धेरै नै दिदी चेलीहरूले जसको दाजुभाइ नभएको चेली पनि दाजुभाइ बनाएर टिका लगाइरहेको देखिन्छ र कसैले बनाउँछन्, त्यो राम्रो कुरो हो, चेली हाम्रो संस्कार पनि छ, त्यसैले चाहिँ अब काग तिहार सञ्चारको माध्यम ल्याउने कुकुर एउटा चाहिँ हाम्रो सेवाको भावनाले कुकुरले सधैँ सेवा दिइरह हुन्छ र यमराजको दुध पनि एउटा दुध पनि हो, त्यो जस्तै हामीले गाईको पूजा गरिन्छ, गाईको अब भनिसकियो भनिसक्नु हाम्रो बुधबारजीले शिरदेखि पाउसम्म गाईको हरेक चिज हामी उपयोग गर्छौँ, गुरु पूजा गुरुले सेवा गरिरह हुन्छ, त्यस्तै गरेर विभिन्न पशु पन्छीहरूलाई पूजा गर्छौँ, त्यसपछि अन्तिम हामी भाइ टिका गर्छौँ र जुन यो भाइ र दाई दिदी बहिनीको एउटा चाहिँ सदाचार सम्बन्ध बढाउने एउटा दिन पनि हो, यो सम्झिने दिन हो, दाजुले दिदीलाई अथवा दिदी बहिनीले चाहिँ दाजुले दाजुभाइले सम्झिने दिन र एकाबासी एउटा चाहिँ भावना बाँड्ने दिन भएको हुनाले आजको दिन एकदमै यो यो सुन्दर दिन, दिव्य दिन र आजको सबैजनालाई आजको दिनमा सबैले टिकाकरण गर्नुभयो होला, कसैको टिका नभएको छ भने पनि एउटा सम्झने दिन हो, फोन गरिदिनु होला, बोलाउनु होला अथवा फोन गर्ने बोलाउनु होला अथवा टिका नभएको दिनमा भए अथवा कसैको टिका थुनिएको छ भने पनि आपसमा आएर चाहिँ यसो सुख दुःखका कुराहरू गर्ने, साझेदारी कुराहरू गर्ने र सम्बन्ध बढाउने दिन हो, कमसेकम टाढा भयो भने फोन गरिदिनु होला, विदेशमा रहे पनि टिका थुनिएको छ भने फोन गर्नुहोला भन्ने मैले चाहिँ यहाँहरूलाई पनि यो निवेदन राखेँ र यसले आजको एउटा सम्झने दिन पनि हो दाजुभाइ भाइ दिदी बहिनी। यस्तै गरेर आज जो जति उपस्थित हुनुहुन्छ र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, कसैलाई अब हतार पनि भइसक्यो होला, म पनि जानुपर्ने छ, म पनि चिताउन आएको छु, मेरो वास्तवमा हुनुहुन्छ मेरो व्यक्तिगत रूपमा मेरो घर चिताउन हो, म चिताउनमा छु, आफ्नै घरमा छु र म 59 सालमा बाँके गएको थिएँ, नेपालगञ्ज गएको थिएँ र त्यति उद्योग व्यवसाय गरेर त्यति बसेको, त्यति पनि घर पनि त्यति बनाएर मेरो चाहिँ पुरानो थलो अथवा चाहिँ चितवन हो, म मेरो गाउँको घर तल यहाँ 1500 किलोमिटर छ पारकपुर भन्ने ठाउँमा, त्यहाँ जान्छु र म अहिले घरमा छु, भरतपुरमा छु र त्यसैले यो चाहिँ दिदीबहिनीकै हातको टिका लगाउन, दिदी कहाँ हिजो मैले गाउँ छोडेर आएको थिएँ दिदीहरूलाई, अब जाँदैछु, यो एउटा सम्बन्ध बढाउने र दिदीबहिनीसँग बलियो साँठगाँठ गर्ने पनि एउटा यो दिन हो, सबैको आजको दिन शुभ रहोस्, सबै दिदीबहिनीहरूसँग हाम्रो सम्बन्ध बढोस्, सम्बन्ध गाँसियोस् भन्दै म आजको दिनलाई आजको यस योग साधनालाई म समापन भएको यहाँ समाज सेवा व्यवस्थापकको तर्फ व्यवस्थापक त मैले के गरे हुन्छ केही गरेकै हुन्न, सबै निर्मला बहिनीहरू पत्य बहिनीहरू सानस बजाचार्यहरू उहाँहरूले नै औरात खटिरहनु भएको हुन्छ, म एउटा नाम मात्रै हो, मैले खासै केही पनि गर्न सकेको छैन, म यसको लागि क्षमा पनि चाहन्छु र मैले अरू गर्नुपर्ने कुरो त म यताउता गर्छु भन्छु तैपनि सकिरहेको हुँदैन, समयले धेरै चेपिसकेको हुनाले समय चाहिँ दिन सकिरहेको छैन, अझै बढाउँछु भन्ने गर्छु, त्यति पाइरहेको हुँदैन,
भए पनि निरौला बहिनी चाहिँ मेरो दोहोरो कुराकानी भइरहेको हुन्छ। यसले चाहिँ युगचत्तरले सधैँ एउटा चाहिँ निरन्तरता पाओस् र नयाँ साधकलाई जोडौँ र आफ्नो परिचय आफै दिउँ, म हामी युग शिक्षक हो, हाम्रो सुधर्म निभाउँ भन्दै म आजको युग साधना यहीँ समापन भएको जानकारी निवेदन गर्दै प्राविधिक मित्रलाई केही युग केही भजनलाई बजाइदिनुको लागि म गुञ्जयमान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु सम्पूर्णलाई। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ओम शान्ति शान्ति शान्ति।